नमस्कार साथीहरू। लोकसेवा तयारी गर्ने नगर्ने अथवा सम्पूर्ण नेपाली नागरिकहरू तथा अन्य जोसुकैका लागि अत्यन्तै महत्त्वपूर्ण विषय नेपालको संविधान लिएर आज हामी तपाईहरु सामु उपस्थित भइसकेका छौं। नेपालको संविधानबाट परीक्षामा सोध्न सक्ने प्रश्नहरू, परीक्षामा सोधिसकेका प्रश्नहरू, साथै नेपालको संविधानबाट अब सोध्न सक्ने प्रश्नहरूलाई टार्गेट गरी नेपालको संविधान भन्ने टपिकबाट हामीले परीक्षा केन्द्रित विषयगत होस् अथवा वस्तुगत होस् टोटल एक्जाम ओरिएन्टेड अर्थात् परीक्षामा आउन सक्ने मुख्य बुदाहरू टिपेर नेपालको संविधानलाई छोटकरीमा सारांशको रूपमा तपाईहरु सामु प्रस्तुत गर्न गइरहेका छौं। अब सुरु गरौं विषयवस्तुबाट। सबैभन्दा पहिला बुझौं नेपालको संविधान। नेपालको संविधान यसको नाम नेपालको संविधान 2072 सालमा आएको भए तापनि यसको नाम नेपालको संविधान मात्रै हो। नेपालको संविधान 2072 होइन, यसको नाम नेपालको संविधान हो। यो 2072 साल असोज 1 गते निर्माण भएर 2072 साल असोज 3 गते जारी भएको हो। यो संविधान आउनुभन्दा अगाडि नेपालको अन्तरिम संविधान 2063 चाहिँ कार्यान्वयनमा रहेको थियो। नेपालको अन्तरिम संविधान 2063 खारेज भई नेपालको अन्तरिम संविधान 2063 पछि आएको संविधान नेपालको संविधान हो। अनि यसमा सबैभन्दा जान्नुपर्ने कुरा र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यसमा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। यो परीक्षामा धेरै पटक सोध्ने पनि गरेको छ। हालसम्म लोकसेवा आयोगको परीक्षामा अर्थात् जे जति प्रतिस्पर्धात्मक परीक्षाहरू रहेका छन् ती परीक्षामा यसबाट सोधिएका केही प्रश्नहरू यहाँ मोडलको रूपमा नमुनाको रूपमा मात्रै तपाईहरुसँग प्रस्तुत गर्न गइरहेको छु। नेपालको संविधानबाट आएका सम्पूर्ण प्रश्नहरू टिप्दाखेरि भिडियो लामो हुने भएकाले केही 2-4 वटा प्रश्न मात्रै तपाईहरु सामु प्रस्तुत गर्न गइरहेको छु। 1 नम्बरमा रहेको छ नेपालको संविधान सम्बन्धमा देखाएका कथनहरू विचार गर्नुहोस् भनेको छ, जसमा नेपालको अन्तरिम शासन विधान 2004 मा लोकसेवा आयोगको व्यवस्था गरिएको थिएन। त्यस्तै नेपालको अधिराज्यको संविधान 2015 मा कुनै पनि अनुसूचीको व्यवस्था गरिएको थिएन। त्यस्तै सी नम्बरमा रहेको छ नेपालको वर्तमान संविधान 2072 साल असोज 2 गते जारी गरिएको हो। त्यस्तै डी नम्बरमा रहेको छ नेपालको अन्तरिम संविधान 2063 जारी गर्दाका दिन मंगलबार परेको थियो, जसको अप्सन रहेको छ ए र बी मात्रै ठीक। बी नम्बरमा रहेको छ ए, बी र सी मात्रै ठीक र सी नम्बरमा रहेको छ बी मात्रै ठीक र डी नम्बरमा रहेको छ सबै ठीक। त्यस्तै प्रश्न नम्बर 2 हेरौं। प्रश्न नम्बर 2 मा रहेको छ वर्तमान नेपालको संविधानमा राष्ट्रपति हुनका लागि कम्तीमा कति वर्ष उमेर पूरा भएको हुनुपर्ने व्यवस्था गरिएको छ भनेको छ, जसमा 45 वर्ष, 58 वर्ष, 65 वर्ष र कुनै पनि व्यवस्था थिएन भनेको छ। त्यस्तै प्रश्न नम्बर 3 हेरौं। वर्तमान संवैधानिक व्यवस्था अनुसार राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन कसले गर्छ भनेको छ, जसको अप्सनमा राष्ट्रपतिले, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले, संघीय संसदले अथवा कसैले पनि गर्न पाउँदैन भनेर अप्सनहरू दिएको छ। त्यस्तै अब हेरौं प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा रहेको छ नेपालको संविधान सम्बन्धी विभिन्न अनुसूचीहरू र सो अनुसूचीमा रहेको विषयहरू बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ, जसमा एक साइडमा रहेको छ निशाना छाप, संघको अधिकारको सूची, प्रदेशमा रहने जिल्ला र स्थानीय तहको अधिकार रहेको छ भने अर्को साइडमा रहेको छ अनुसूची 5, अनुसूची 3, अनुसूची 4 र अनुसूची 8 र जसको उत्तरहरू जोडा मिलाएर क्रमशः उत्तरहरू प्रस्तुत गरिएको छ। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ नेपालको संविधानमा राष्ट्रिय झण्डाको आकार ... ले निर्धारण गरे बमोजिम हुनेछ भनेको छ, जसको अप्सन रहेको छ संघीय कानुन, जिल्ला प्रशासन कार्यालय, नेपाल सरकार र राष्ट्रिय झण्डा सम्बन्धी कानुन भनेको छ। ती मध्ये कसले निर्धारण गरे अनुसार नेपालको संविधानमा राष्ट्रिय झण्डाको आकार हुन्छ भनेर प्रश्न सोधेको छ। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ वर्तमान संविधान अनुसार संघीय संसदको कुनै पनि सदनको बैठकमा सम्पूर्ण सदस्य संख्याको कति सदस्य उपस्थित नभएसम्म कुनै प्रश्न वा प्रस्ताव निर्णयका लागि पेश गरिने छैन भनेको छ, जसको धारा 94 मा गणपूरक संख्या भनेर व्यवस्था गरिएको छ भनेर मैले यहाँ क्लिप पनि राखेको छु, जसको अप्सनमा 1/3, सामान्य बहुमत, 1/4 र 2/3 गरी 4 वटा अप्सनहरू दिएको छ। हामीले यो 6 वटा प्रश्न तपाईहरुलाई सुरुमा प्रस्तुत गर्नुको आशय हो कि तपाईहरु अबको भिडियो हेर्दै जाँदा अर्थात् नेपालको संविधानको सारांश हेर्दै जाँदा तपाईहरुले यी प्रश्नहरूको उत्तर पनि त्यहाँ खोज्दै गर्नु होला र हामीले यसको विस्तृतमा यसको उत्तरहरू चाहिँ यसको अन्तिममा भिडियोको अन्तिममा देखाउने छौं, तपाई हेर्दै जानु होला। र यी अहिलेसम्म प्रस्तुत गरेका प्रश्नहरू चाहिँ लोकसेवा आयोगले हालसम्म सोधिसकेका प्रश्नहरू हुन्। अब जाउँ सारांशमा हेर्नलाई। अझै प्रश्न नम्बर 7 पनि रहेको छ नेपालको वर्तमान संवैधानिक व्यवस्था मध्ये तलका कथन सम्बन्धमा विचार गर्नुहोस् भनेको छ। ए नम्बरमा भनेको छ राष्ट्रिय प्राकृतिक स्रोत साधन तथा वित्त आयोगमा
अध्यक्षसहित बढीमा 4 सदस्य रहन्छन्। त्यस्तै बी नम्बरमा भनेको छ नेपाली सेना सम्बन्धी व्यवस्था संविधानको धारा 267 मा गरिएको छ। सी नम्बरमा भनेको छ नेपालको स्वतन्त्रता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता नेपालको संविधानले व्यवस्था गरेका असंशोधनीय विषयहरू हुन् अर्थात् प्रावधानहरू हुन् भनेको छ भने डी नम्बरमा वर्तमान संविधानमा 35 भाग 309 धारा र 9 अनुसूची रहेका छन् भनेको छ। जसको अप्सनमा कुन कुन सही हो भनेको छ ए नम्बरमा भनेको छ बी र डी मात्रै सही, बी नम्बरमा भनेको छ ए र बी मात्रै सही, सी नम्बरमा भनेको छ बी मात्रै सही र डी नम्बरमा भनेको छ सी मात्रै सही। अर्थात् खास आशय चाहिँ कुन कुन सही हो भनेको छ। त्यस्तै प्रश्न नम्बर 8 मा भनेको छ नेपालको संविधान सम्बन्धी दिएका समूहबीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। जसमा निर्वाचन आयोग, अध्यादेश, संघीय सञ्चित कोष र राजनीतिक दलको गठन रहेको छ भने तिनीहरू कुन कुन धारामा व्यवस्था गरिएको छ? धारा 114, धारा 269, धारा 245 र धारा 116 बनेको छ। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ नेपालको संविधानमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान संगठन सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ भनेको छ। जसमा धारा 248, धारा 268, धारा 258 र धारा 278 प्रस्तुत गरिएको छ। अबको यस भिडियो हेर्दाखेरि तपाईहरू प्यासिभ होइन कि एक्टिभ भएर हेर्नुस् र अहिलेसम्म प्रस्तुत गरिएका प्रश्नको उत्तरहरू पनि अबको भिडियो हेर्दा हेर्दै तपाईले पत्ता लगाउनुस् भन्ने आशयका साथ हामी तपाईहरुका अगाडि त्यो क्वेशनहरू राखेका हौं। जुन क्वेशन 9 वटा क्वेशन हामीले प्रस्तुत गर्यौं ती क्वेशनहरू हालसम्म लोकसेवामा सोधिसकेका क्वेशन हुन्। परीक्षामा सोधिसकेका प्रश्नहरू महत्त्वपूर्ण हुने हुनाले हामीले ती प्रश्नहरू तपाईलाई पहिले राखेर त्यसका उत्तरहरू अब हामी प्रस्तुत गरेको भिडियोमा क्रमैसँग प्रस्तुत गर्दै जानेछौं र त्यसका उत्तरहरूलाई यो भिडियोको अन्तिममा छलफल पनि गर्नेछौं। कृपया स्किप नगरी राम्रोसँग सम्पूर्ण भिडियोहरू हेर्नु होला जसबाट तपाईलाई संविधान सम्बन्धी परीक्षामा सोध्ने विषय सम्पूर्ण विषयको ज्ञान तपाईमा हुनेछ। सुरु गरौँ भाग 1 बाट। भाग 1 प्रारम्भिक भनेर दिएको छ जसमा धारा 1 मा संविधान मूल कानुन भन्ने व्यवस्था गरेको छ। धारा 2 मा सार्वभौम सत्ता राजकीय सत्ताको व्यवस्था गरेको छ। त्यस्तै नेपालको संविधानको भाग 1 धारा 3 मा राष्ट्र सम्बन्धी व्यवस्था गरेको छ भने धारा 4 मा नेपाल राज्य सम्बन्धी व्यवस्था गरेको छ। त्यस्तै धारा 5 मा राष्ट्रिय हित सम्बन्धी व्यवस्था गरेको छ। धारा 6 मा राष्ट्रभाषा सम्बन्धी व्यवस्था गरेको छ। धारा 7 मा सरकारी कामकाजको भाषा सम्बन्धी व्यवस्था गरेको छ। धारा 8 मा राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था गरेको छ भने धारा 9 मा राष्ट्रिय गान सम्बन्धी व्यवस्था गरेको छ। अब यति भनिरहँदा परीक्षामा आएका क्वेशनहरूलाई हेर्ने हो भने एकपटक नेपालमा बोलिने सम्पूर्ण भाषाहरू सम्पूर्ण मातृभाषाहरूलाई कुन भाषा भनी नेपालको संविधानमा उल्लेख गरिएको छ भनेर सोधेको थियो जसको सही उत्तर हुन्छ राष्ट्रभाषा। अर्थात् जुन धारा 6 मा राष्ट्रभाषा भन्ने व्यवस्था गरेको छ नेपालमा बोलिने सम्पूर्ण मातृभाषाहरू राष्ट्रभाषा हुन् भने नेपाली भाषा चाहिँ राष्ट्रिय भाषा हो। राष्ट्रभाषा र राष्ट्रिय भाषा अलिकति फरक कुरा छ। र त्यस्तै अर्को एउटा प्रश्न सोधिसकेको छ कि नेपालको संविधानको कुन धारामा राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था गरिएको छ भनेर प्रश्न सोधेको छ भने त्यही प्रश्नलाई नेपालको संविधानको कुन अनुसूचीमा राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था गरिएको छ भनेर पनि प्रश्न सोधेको थियो। नेपालको संविधानको धारा 8 मा राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था गरेको छ भने नेपालको अनुसूची 1 मा राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था गरेको छ। राष्ट्रिय झण्डा धारामा पनि छ अनुसूचीमा पनि छ, कृपया ख्याल गर्नु होला। र अब जाउँ हामी भाग 2 मा। भाग 1 मा यति मात्रै नै हो। भाग 2 मा जाउँ। हामीले यहाँ सम्पूर्ण नेपालको सम्पूर्ण धारा सम्पूर्ण भागहरू समावेश गर्दैनौं। हामीले परीक्षाका दृष्टिकोणले महत्त्वपूर्ण विषयहरू मात्रै टिप्पण गरेर यहाँ आएका छौं र हामीले महत्त्वपूर्ण नरहेका अर्थात् परीक्षाको दृष्टिकोणले कम महत्त्वपूर्ण विषयहरूलाई यो भिडियोमा समावेश गर्दैनौं। अब जाउँ भाग 2 मा। भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था गरेको छ जसको धारा 10 मा नागरिकताबाट वञ्चित नगरिने उल्लेख गरिएको छ भने भाग 2 को धारा 11 मा नेपाली नागरिक ठहर्ने उल्लेख गरिएको छ। त्यस्तै धारा 12 मा वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकताको व्यवस्था गरिएको छ भने धारा 13 मा नागरिकता प्राप्ति, पुनः प्राप्ति र समाप्ति सम्बन्धी व्यवस्था गरिएको छ। धारा 14 मा गैर आवासीय नागरिकता प्राप्त गर्न सकिने व्यवस्था गरिएको छ भने धारा 15 मा नेपाली नागरिकता सम्बन्धी अन्य व्यवस्था गरिएको छ। अब यति बुझिरहँदा यति भनिरहँदा तपाईलाई लाग्न सक्छ हाल नेपालमा व्यवस्था रहेका नागरिकताहरू सम्बन्धी पनि जानकारी राख्नुपर्ने हुन्छ। हाल नेपालमा 4 किसिमको नागरिकताहरूको व्यवस्था रहेको छ जसमा वंशजको नागरिकता, अंगीकृत नागरिकता, सम्मानार्थ नागरिकता र गैर आवासीय नागरिकता गरी 4 किसिमको नागरिकता रहेका छन्। केही समय अगाडि जन्मसिद्ध नागरिकता, जन्मको आधारको नागरिकता भन्ने नागरिकताको व्यवस्था भए तापनि हाल ती नागरिकताहरूको चलन छैन। अर्थात् ती नागरिकताहरू दिने परिपाटी छैन, सिस्टम छैन। अब जाउँ भाग 3। तपाई यदि प्रतिस्पर्धी परीक्षाको तयारी गर्दै हुनुहुन्छ, लोकसेवाको तयारी गर्दै हुनुहुन्छ अर्थात्
तपाईँ यदि विद्यार्थी हो र विद्यालयमा अध्ययन गर्दै हुनुहुन्छ भने पनि तपाईँले जान्नै पर्ने एकदमै महत्त्वपूर्ण टपिक भनेको भाग 3 हो, मौलिक हक र कर्तव्य। यो परीक्षामा सर्ट क्वेसनमा पनि सोध्छ, जस्तो धारा 27 मा कुन हकको व्यवस्था गरिएको छ, अर्थात् शिक्षा सम्बन्धी हकको व्यवस्था कुनमा गरिएको छ भनेर सर्ट क्वेसनमा पनि सोध्छ भने लङ क्वेसनमा चाहिँ नेपालको वर्तमान संविधानमा उल्लेख गरेका मौलिक हकहरू लेख्नुहोस् भनेर सोध्छ, जुन एकदमै महत्त्वपूर्ण भएको हुनाले यसलाई अलि विशेष ढङ्गले हेर्नु होला। अब यहाँ मैले कर्मैसँग प्रस्तुत गरेँ नेपालको संविधानको भाग 3 मा मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ, जसमा धारा 16 देखि धारा 46 सम्म मौलिक हकहरूको व्यवस्था गरिएको छ, जसमा धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक, त्यस्तै धारा 17 मा स्वतन्त्रताको हक, धारा 18 मा समानताको हक, धारा 19 मा सञ्चारको हक, धारा 20 मा न्याय सम्बन्धी हक, त्यस्तै धारा 21 मा अपराध पीडितको हक, धारा 22 मा यातना विरुद्धको हक, त्यस्तै धारा 23 मा निवारक नजरबन्द विरुद्धको हक, धारा 24 मा छुवाछुत र भेदभाव विरुद्धको हक, त्यस्तै धारा 25 मा सम्पत्तिको हक, धारा 26 मा धार्मिक स्वतन्त्रताको हकको व्यवस्था गरिएको छ, धारा 27 मा सूचनाको हक, धारा 28 मा गोपनीयताको हक, धारा पनि सम्झिनुपर्ने हुन्छ र हक पनि सम्झिनुपर्ने हुन्छ। जस्तो धारा 27 मा सूचनाको हक छ भने त्यो धारा 27 पनि सम्झिनु पर्यो र 27 मा सूचनाको हक दुईवटै सम्झिनु पर्यो, धारा पनि सम्झिनु पर्यो, हक पनि सम्झिनु पर्यो। त्यस्तै धारा 29 मा रहेको छ स्वच्छ वातावरणको हक, धारा 29 मा रहेको छ शोषण विरुद्धको हक, धारा 30 मा स्वच्छ वातावरणको हक, धारा 31 मा शिक्षा सम्बन्धी हक, धारा 32 मा भाषा र संस्कृतिको हक, धारा 33 मा रोजगारको हक, त्यस्तै धारा 34 मा रहेको छ श्रमको हक, धारा 35 मा रहेको छ स्वास्थ्य सम्बन्धी हक, धारा 36 मा रहेको छ खाद्य सम्बन्धी हक, धारा 37 मा रहेको छ आवासको हक, धारा 38 मा रहेको छ महिलाको हक, धारा 39 मा रहेको छ बालबालिकाको हक र धारा 40 मा रहेको छ दलितको हक। त्यस्तै धारा 41 मा रहेको छ ज्येष्ठ नागरिकको हक, धारा 42 मा रहेको छ सामाजिक न्यायको हक, धारा 43 मा रहेको छ सामाजिक सुरक्षाको हक, धारा 44 मा रहेको छ उपभोक्ताको हक, धारा 45 मा रहेको छ देश निकाला विरुद्धको हक र धारा 46 अर्थात् अन्तिम मौलिक हक रहेको छ संवैधानिक उपचारको हक र धारा 47 मा मौलिक हकको कार्यान्वयन सम्बन्धी व्यवस्था गरिएको छ। धारा 46 संवैधानिक उपचारको हकसम्म चाहिँ यो नेपालको संविधानको मौलिक हकहरू रहेका हुन् र धारा 47 मा उक्त मौलिक हकको कार्यान्वयन सम्बन्धमा व्यवस्था गरिएको छ भने धारा 48 मा नागरिकका कर्तव्यको व्यवस्था गरिएको छ। नेपालको संविधान अनुसार नागरिकका कर्तव्य के हुन् लेख्नुहोस् भनेर पनि धेरै पटक परीक्षामा सोधिसकेको छ। अब यतिन्जेल भनिसकेका मौलिक हकहरू हामी महत्त्वपूर्ण पनि हुन्छ भने अब यसलाई कसरी सम्झने? अब हेरौँ सम्झने तरिका। मौलिक हक सम्झनेलाई एउटा कविताको माध्यमबाट मौलिक हक सम्झिने हामीले त एउटा कविताको माध्यमबाट मौलिक हक सम्झने हामीले एउटा तरिका यहाँ निकालेका छौँ, जुन तपाईँको लागि पनि फाइदाजनक हुनसक्छ, जसमा सम्मान स्वतन्त्र समान सञ्चार, न्याय अपराध यातना निवारक, छुवाछुत सम्पत्ति धार्मिक सूचना, गोप्य शोषण स्वच्छ शिक्षा, त्यस्तै भाषा रोजगार श्रम स्वास्थ्य खाद्य आवास महिला बालक दलित ज्येष्ठ न्याय सुरक्षा उपभोक्ताको देश संवैधानिक उपचार भनेर एउटा कविता याद गरेर यसको माध्यमबाट कर्मैसँग मौलिक हकहरू सम्झन सकिन्छ। धेरै साथीहरूले भन्नुभएको र धेरै साथीहरूले गर्नुभएको तरिका अनुसार अगाडिको अक्षरबाट पनि मौलिक हक सम्झिन सजिलो हुन्छ भन्नुहुन्छ। जस्तै स्वतन्त्रको सो सम्झिनुहोस्, सम्मानको स, सञ्चारको स, सम्मानको अनि न्यायको न, यसरी सम्झिँदा पनि मौलिक हक सम्झिन चाहिँ सजिलो हुन्छ। तर त्यसमा के सजिलो हुन्छ भने जस्तो सम्मानको अगाडि पनि स आउने, सम्मानको अगाडि पनि स आउने, सञ्चारको अगाडि पनि स आउने, त्यस्तो हुँदा कुन सबाट के हो भन्ने सम्झिनै दुःख हुन्छ पछि फेरि। जस्तो स आयो भने सबाट सम्मान हो कि समान हो कि सञ्चार हो कि, यस्तो दुःख हुने हुनाले हामीले वर्ड लिएर बनाएका छौँ, जसबाट कन्फ्युजन हुने सम्भावना एकदमै कम रहन्छ। र यदि कविता जान्नुभयो भने तपाईँ सबै हकहरू सम्झिन सक्नुहुन्छ। र जसको अर्थ पनि हेरौँ, सम्मानको अर्थ रहेको छ धारा 16 मा रहेको सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रको अर्थ रहेको छ स्वतन्त्रताको हक, समानको अर्थ रहेको छ समानताको हक, सञ्चारको अर्थ रहेको छ सञ्चारको हक, न्यायको अर्थ रहेको छ न्याय सम्बन्धी हक, अपराधको अर्थ रहेको छ अपराध पीडितको हक, त्यस्तै यातनाको अर्थ रहेको छ यातना विरुद्धको हक, निवारकको अर्थ रहेको छ निवारक नजरबन्द विरुद्धको हक, त्यस्तै छुवाछुतको अर्थ रहेको छ छुवाछुत र भेदभाव विरुद्धको हक, सम्पत्तिको अर्थ रहेको छ सम्पत्तिको हक, धार्मिकको अर्थ रहेको छ धार्मिक स्वतन्त्रताको हक, सूचनाको अर्थ रहेको छ सूचनाको हक, गोप्यको अर्थ रहेको छ गोपनीयताको हक, शोषणको अर्थ रहेको छ शोषण विरुद्धको हक,
त्यस्तै स्वच्छको अर्थ रहेको छ स्वच्छ वातावरणको हक, शिक्षाको अर्थ रहेको छ शिक्षा सम्बन्धी हक, भाषाको अर्थ रहेको छ भाषा र संस्कृतिको हक, रोजगारको अर्थ रहेको छ रोजगारीको हक, श्रमको अर्थ रहेको छ श्रमको हक, स्वास्थ्यको अर्थ रहेको छ स्वास्थ्य सम्बन्धी हक, खाद्यको अर्थ रहेको छ खाद्य सम्बन्धी हक, आवासको अर्थ रहेको छ आवासको हक, महिलाको अर्थ रहेको छ महिलाको हक, त्यस्तै बालकको अर्थ रहेको छ बालबालिकाको हक, दलितको अर्थ रहेको छ दलितको हक, ज्येष्ठको अर्थ रहेको छ ज्येष्ठ नागरिकको हक, त्यस्तै न्यायको अर्थ रहेको छ सामाजिक न्यायको हक, सुरक्षाको अर्थ रहेको छ सामाजिक सुरक्षाको हक, उपभोक्ताको अर्थ रहेको छ उपभोक्ताको हक, देशको अर्थ रहेको छ देश निकाला विरुद्धको हक र संवैधानिक उपचारको अर्थ रहेको छ संवैधानिक उपचारको हक। अर्थात् सम्मान स्वतन्त्र समान सञ्चार, न्याय अपराध यातना निवारक, छुवाछुत सम्पत्ति, धार्मिक सूचना, गोप्य शोषण, स्वच्छ शिक्षा, भाषा, रोजगार, श्रम, स्वास्थ्य, खाद्य, आवास, महिला, बालक, दलित, ज्येष्ठ, न्याय, सुरक्षा, उपभोक्ताको देश, संवैधानिक उपचार। यति एउटा कविताको भरमा तपाईँले सम्पूर्ण मौलिक हकहरूलाई कर्मैसँग सम्झिन सक्नुहुनेछ। अब हेरौँ, यति जानिसकेपछि अब फेरि अझै अर्को प्रश्न आउँछ। यति मौलिक हक सम्झिसकेपछि अर्को परीक्षामा सोध्न सक्ने हो योभन्दा अगाडिका संविधानले व्यवस्था नगरेका तर नेपालको संविधानले व्यवस्था गरेको अर्थात् 2072 सालको संविधानले गरेका नयाँ मौलिक हकहरू कुन कुन हुन्, यो पनि परीक्षामा सोध्न सक्ने प्रश्न हो। त्यसैले अब जानौँ थप गरिएका मौलिक हकहरू के हुन्। थप गरिएका मौलिक हकहरू एउटा हो सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 16 मा रहेको। त्यस्तै धारा 19 मा रहेको सञ्चारको हक, यो पनि अहिलेको संविधानले थप गरेको नयाँ मौलिक हक हो। त्यस्तै अर्को हक रहेको छ अपराध पीडितको हक। अपराध पीडितको हक पनि यो भन्दा अगाडिको संविधानमा व्यवस्था गरिएको थिएन, अहिलेको संविधानले व्यवस्था गरेको हक हो। त्यस्तै अर्को रहेको छ धार्मिक स्वतन्त्रताको हक, धारा 26 मा रहेको। त्यस्तै स्वच्छ वातावरणको हक, त्यस्तै खाद्य सम्बन्धी हक धारा 36 मा रहेको, मैले यहाँ धारा पनि उल्लेख गरेको छु। त्यस्तै धारा 37 मा रहेको आवासको हक, 40 मा रहेको दलितको हक, त्यस्तै धारा 41 मा रहेको ज्येष्ठ नागरिकको हक, धारा 44 मा रहेको उपभोक्ताको हक। यसलाई गर्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 10वटा हक चाहिँ अहिलेको नेपालको संविधान 2072 मा आएका नयाँ हकहरू हुन्। यो परीक्षामा सोध्न सक्छ र अब्जेक्टिभमा पनि सोध्न सक्छ कि नेपालको संविधान 2072 ले कुन कतिवटा हकहरू कतिवटा नयाँ मौलिक हकहरूको व्यवस्था गरेको छ भनेर पनि सोध्न सक्छ। अथवा दिएका हकहरूमध्ये कुन हक नयाँ हक हो, दिएका हकहरूमध्ये कुन हक पहिलेदेखि संविधानमा रहिआएको हक हो भनेर पनि परीक्षामा प्रश्न जसरी पनि सोध्न सक्ने हुनाले, जसरी पनि घुमाएर सोध्न सक्ने हुनाले तपाईँहरू अलिकति एक्टिभ भएर यो हकहरू चाहिँ ख्याल गर्नु होला। अब जुन 10वटा हकको कुरा गर्यो, सम्मानपूर्वक बाँच्न पाउने हक, सञ्चारको हक, अपराध पीडितको हक, धार्मिक स्वतन्त्रताको हक, स्वच्छ वातावरणको हक, खाद्य सम्बन्धी हक, आवासको हक, दलितको हक, ज्येष्ठ नागरिकको हक र उपभोक्ताको हकको कुरा गऱ्यौँ। अब यी हकहरूलाई सम्झिने कसरी, अब हेरौँ सम्झने तरिका। यहाँ हामीले एक सम्झने तरिका लिएका छौँ। सञ्चारकर्मीहरूले दलित ज्येष्ठ नागरिकलाई सम्मानपूर्वक स्वच्छ वातावरणमा राखी खाना खुवाई आवास उपलब्ध गराई धर्म परिवर्तन गर्न लगाएर अपराध गरे भन्ने उपभोक्ताको आरोप छ भन्ने यो एउटा लाइनलाई सम्झिनु होला र यो लाइनबाट सम्पूर्ण हकहरू निस्किन्छ। जस्तो सञ्चारबाट आयो सञ्चारको हक, त्यस्तै दलितबाट आयो दलितको हक, ज्येष्ठ नागरिकबाट आयो ज्येष्ठ नागरिकको हक, सम्मानबाट आयो सम्मानपूर्वक बाँच्न पाउने हक, स्वच्छबाट आयो स्वच्छको अर्थ रहेको छ स्वच्छ वातावरणको अर्थ रहेको छ स्वच्छ वातावरणको हक। त्यस्तै खानाको अर्थ रहेको छ खाद्य सम्बन्धी हक, आवासको अर्थ रहेको छ आवासको हक, धर्मको अर्थ रहेको छ धर्म सम्बन्धी हक अर्थात् धार्मिक स्वतन्त्रताको हक, अपराधको अर्थ रहेको छ अपराध पीडितको हक र उपभोक्ताको अर्थ रहेको छ उपभोक्ताको हक। अर्थात् 10वटा धाराहरू चाहिँ 10वटा हकहरू चाहिँ अहिले नयाँ नेपालको संविधानले ल्याएको नयाँ हकहरू हुन् भने अरू हकहरू चाहिँ पुरानै पहिलेदेखि नै कार्यान्वयनमा रहिआएका हकहरू हुन्। अब जाउँ हामी अर्को एकदमै महत्त्वपूर्ण टपिक भाग 4 अर्थात् राज्यको निर्देशक सिद्धान्त नीति तथा दायित्व, जसमा धारा 50 मा राज्यको निर्देशक सिद्धान्त सम्बन्धी व्यवस्था गरिएको छ भने धारा 51 मा राज्यको नीति तथा सिद्धान्तहरूको राज्यको नीति सम्बन्धी व्यवस्था गरिएको छ। 50 मा सिद्धान्त, 51 मा नीति सम्झिनु होला। अनि सिद्धान्त 4वटा र नीति 13वटा, यो पनि सम्झिनु होला किनभने अब्जेक्टिभमा धेरै पटक सोध्ने गरेको छ नेपालको निर्देशक सिद्धान्त कतिवटा छ र नेपालको नीति कतिवटा छ भनेर सोध्ने गरेको छ। यो पनि एकदमै महत्त्वपूर्ण छ, कृपया याद गर्नु होला। तपाईँले निर्देशक सिद्धान्त 4वटा छ जस अनुसार राज्यको
राजनैतिक उद्देश्य, राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य, राज्यको आर्थिक उद्देश्य र राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध भनी चारवटा निर्देशक सिद्धान्तहरू रहेका छन्। अब यसलाई कसरी सम्झिने भन्दा RAAS रास भनेर सम्झिनु होला। R भनेको राजनैतिक उद्देश्य, A भनेको आर्थिक उद्देश्य, अर्को A भनेको अन्तर्राष्ट्रिय र अर्को S भनेको सामाजिक र सांस्कृतिक उद्देश्य। त्यस्तै अब जाउँ धारा 51 मा राज्यका नीतिहरू। राज्यका नीतिहरू 13 वटा छन्। यो 13 वटा नीतिहरू कर्मैसँग याद गर्नु होला। हामी याद कसरी गर्ने त्यो पनि सिकाउने छौँ। सबैभन्दा पहिलो नीति रहेको छ राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति। त्यस्तै दोस्रो रहेको छ राजनैतिक तथा शासन व्यवस्था सम्बन्धी नीति। तेस्रो रहेको छ सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति। चौथो रहेको छ अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति। पाँचौं रहेको छ कृषि र भूमि सुधार सम्बन्धी नीति। छैठौं रहेको छ विकास सम्बन्धी नीति। सातौं रहेको छ प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति। आठौं रहेको छ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। त्यस्तै नवौं रहेको छ श्रम र रोजगार सम्बन्धी नीति र दशौं रहेको छ सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। त्यस्तै 11औं रहेको छ न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति र 12औं रहेको छ पर्यटन सम्बन्धी नीति र 13औं अर्थात् अन्तिम रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति। अब यसलाई कसरी सम्झिने, राज्यका सम्पूर्ण नीतिहरू कसरी सम्झिने, सबैभन्दा महत्त्वपूर्ण कुरा हामीलाई रहेको छ कसरी सम्झिने, किनभने परीक्षामा सम्झेर लेख्नुपर्ने एउटा बाध्यता पनि छ, जसलाई हामीले सम्झिने तरिका बनाएका छौँ। राष्ट्रिय राजनीतिको सामाजिक अर्थ, कृषि विकास, प्राकृतिक नागरिक श्रम, सामाजिक न्याय, पर्यटन, अन्तर्राष्ट्रिय भनेर यो 3 लाइनलाई सम्झिनु होला। राष्ट्रिय राजनीतिको सामाजिक अर्थ, राष्ट्रिय राजनीतिको समाजमा एक किसिमको अर्थ लगाउँछन् भन्ने सम्झिनु होला। अनि कृषि विकास, प्राकृतिक नागरिक श्रम भन्नाले कृषिमा विकास भइरहेको छ, प्राकृतिक नागरिकहरूले श्रम गरिरहेका छन् र सामाजिक न्याय कायम भइरहेको छ। कृषि विकास भएर प्राकृतिक नागरिकहरूले श्रम गर्दा सामाजिक न्याय कायम भइरहेको छ र पर्यटन अन्तर्राष्ट्रिय हुन्छ भन्ने यो हिसाबले याद गर्नु होला। जसमा राष्ट्रियको अर्थ रहेको छ राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति। त्यस्तै राजनीतिको अर्थ रहेको छ राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीति। सामाजिकको अर्थ रहेको छ सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति। त्यस्तै अर्थको उद्योग रहेको छ अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति। कृषिको अर्थ रहेको छ कृषि र भूमि सुधार सम्बन्धी नीति। त्यस्तै विकासको अर्थ रहेको छ विकास सम्बन्धी नीति। प्राकृतिकको अर्थ रहेको छ प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग, प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति। त्यस्तै नागरिकको अर्थ रहेको छ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। त्यस्तै श्रमको अर्थ रहेको छ श्रम र रोजगार सम्बन्धी नीति। त्यस्तै सामाजिकको अर्थ रहेको छ सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। त्यस्तै न्यायको अर्थ रहेको छ न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति। अनि पर्यटनको अर्थ रहेको छ पर्यटन सम्बन्धी नीति। त्यस्तै अन्तर्राष्ट्रियको अर्थ रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति। यो सम्बन्धी प्रश्नहरू अब्जेक्टिभमा पनि आउने र सब्जेक्टिभमा पनि नेपालको संविधानमा रहेका नीतिहरू लेख्नुस्, अथवा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिमा के व्यवस्था गरिएको छ, अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीतिमा के व्यवस्था गरिएको छ, विकास सम्बन्धी नीतिमा के व्यवस्था गरिएको छ भनेर यो पनि सोध्ने हुनाले कृपया यसको लागि विस्तृतमा अध्ययन पनि गर्नुहोला। सबै नीतिहरूको बारेमा पनि हेर्नुहोला तपाईहरूले। र अब हामी त्यसपछि गयौँ हामी धारा 55 मा। धारा 55 मा लेखिएको छ अदालतमा प्रश्न उठाउन नसकिने, अर्थात् नेपालको निर्देशक सिद्धान्त र नीतिहरू कार्यान्वयन भए नभएको सम्बन्धमा अदालतमा प्रश्न उठाउन नसकिने भन्ने स्पष्ट संविधानमा नै व्यवस्था गरिएको छ। जसमा लेखिएको छ यस भागमा लेखिएको कुनै विषय कार्यान्वयन भयो वा नभएको सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाउन सकिने छैन। यो संविधानमा नै व्यवस्था गरिएको हो। त्यस्तै अर्को रह्यो, अब गयौँ हामी भाग 5 मा। भाग 5 मा रहेको छ राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड। जसमा धारा 56 मा रहेको छ राज्यको संरचना, धारा 57 मा रहेको छ राज्य शक्तिको बाँडफाँड, धारा 58 मा रहेको छ अवशिष्ट अधिकार। अवशिष्ट अधिकार भन्नाले के बुझिन्छ भनेर धेरै पटक परीक्षामा पनि सोधिसकेको छ, जसले गर्दा मैले यहाँ अवशिष्ट अधिकारको डेफिनेसन संविधानको नेपालको संविधान अनुसार नै लेखेँ। अवशिष्ट अधिकार भन्नाले संविधानमा के उल्लेख गरिएको छ भने धारा 58 मा रहेको अवशिष्ट अधिकार भनेर यस संविधान बमोजिम सङ्घ, प्रदेश तथा स्थानीय तहको अधिकारको सूची वा साझा सूचीमा उल्लेख नभएको वा यो संविधानमा कुनै तहले प्रयोग गर्ने भनी नतोकिएको विषयमा सङ्घको अधिकार हुनेछ। जुन अधिकारहरू अन्य कुनै पनि निकायलाई तोकिएको छैन र बचेको छ भने त्यस्तो अधिकार सङ्घको अधिकार हुनेछ भनेर स्पष्ट रूपमा धारा 58 मा अवशिष्ट अधिकारको व्यवस्था गरिएको छ।
त्यस्तै अब जाउँ भाग 6 मा। भाग 6 मा रहेको छ राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था। हाम्रो संविधानमा 35 भाग 308 धारा र 9 अनुसूची रहेको छ। हामी यस भिडियोको अर्थात् यस सेसनमा सम्पूर्ण कुराहरू स्पष्ट हुनेछौँ। सम्पूर्ण परीक्षाका दृष्टिले महत्त्वपूर्ण सम्पूर्ण विषयहरू हामी समेट्नेछौँ यसमा, जसमा धारा 61 मा राष्ट्रपति सम्बन्धी व्यवस्था गरिएको छ, धारा 62 मा राष्ट्रपतिको निर्वाचन सम्बन्धी व्यवस्था गरिएको छ र राष्ट्रपतिको निर्वाचन सम्बन्धी व्यवस्थामा स्पष्ट भनिएको छ राष्ट्रपतिको निर्वाचन सङ्घीय संसदका सदस्य र प्रदेश सभाका सदस्य मतदाता रहेको निर्वाचक मण्डलबाट हुनेछ। सङ्घीय संसदका सदस्य र प्रदेश सभाका सदस्यको मतभार सङ्घीय कानुन बमोजिम फरक फरक हुनेछ भनेर संविधानमा नै व्यवस्था गरिएको छ। त्यस्तै धारा 63 मा राष्ट्रपतिको पदावधिको व्यवस्था गरिएको छ भने धारा 64 मा राष्ट्रपतिको योग्यताको व्यवस्था गरिएको छ। अब यति भन्दा तपाईलाई कन्फ्युज के लाग्न सक्छ भने राष्ट्रपति हुनलाई के योग्यता चाहिन्छ होला, कस्ता कस्ता व्यक्ति योग्यता राष्ट्रपति हुन सक्छन् भन्ने लाग्न सक्छ। त्यसैले राष्ट्रपतिको योग्यतालाई हामीले अलि डिटेलमा हेरौँ। राष्ट्रपतिको योग्यता हुनका लागि देहाय बमोजिमका व्यक्ति योग्य हुनेछन् भनेको छ, जसमा सङ्घीय संसदको सदस्य हुन योग्य भएको, कम्तीमा 45 वर्ष उमेर पुरा भएको र कुनै कानुनले अयोग्य नभएको व्यक्ति राष्ट्रपति हुनका लागि योग्य हुनेछ। जसमा जुनसुकै कुरा लेखिएको भए तापनि 2 पटक राष्ट्रपति निर्वाचन भइसकेको व्यक्ति राष्ट्रपतिको निर्वाचनमा उम्मेदवार हुन सक्ने छैन भनेर स्पष्ट व्यवस्था गरिएको छ। यसैले गर्दा पनि धेरै पटक कुराहरू उठ्न सक्छन्। राष्ट्रपति बनाउन, प्रधानमन्त्री बनाउनका लागि निश्चित एजुकेसन सिस्टमलाई राखौँ, यति पढेको भन्दा बढी यति जतिसुकै राखौँ, एउटा क्राइटेरिया राखौँ, त्यहाँभन्दा बढी पढेकोले मात्रै हुन पाउने, त्यहाँभन्दा बढी अनुभवले मात्रै हुन पाउने भनेर पनि विभिन्न पटक एउटा छलफलको विषय पनि रहेको छ। र नेपालको संविधानले उल्लेख गर्नुअनुसार राष्ट्रपतिको योग्यता हुनका लागि शिक्षा अर्थात् पढाइ सम्बन्धी कुनै व्यवस्था छैन। मात्रै के व्यवस्था छ, सङ्घीय संसदको सदस्य हुन योग्य भएको हुनुपर्छ, 45 वर्ष उमेर पुरा भएको हुनुपर्छ, कानुनले अयोग्य नभएको हुनुपर्छ, त्यति मात्रै व्यवस्था गरिएको छ। अब हामी गयौँ धारा 65 राष्ट्रपतिको पद रिक्त हुने अवस्था। अब राष्ट्रपतिको पद के भएमा रिक्त हुन्छ भनेको छ, त्यसलाई पनि हेरौँ अलि डिटेलमा। देखाएको अवस्थामा राष्ट्रपतिको पद रिक्त हुनेछ। एउटा सबैभन्दा पहिलो भनेको राजीनामा दिएमा, दोस्रो भनेको महाअभियोगको प्रस्ताव पारित भएमा, तेस्रो पदावधि समाप्त भएमा र चौथो मृत्यु भएमा। अब त्यस्तै धारा 66 मा रहेको छ राष्ट्रपतिको काम, कर्तव्य र अधिकार, जुन सङ्घीय कानुन बमोजिम हुने भनेको छ। अनि धारा 67 मा रहेको छ उपराष्ट्रपति, धारा 68 मा रहेको छ उपराष्ट्रपतिको पद रिक्त हुने अवस्थाहरू। उपराष्ट्रपति सम्बन्धी अन्य व्यवस्था भनेर धारा 69 मा रहेको छ। नेपालमा एउटा उपराष्ट्रपति रहने, राष्ट्रपतिको अनुपस्थितिमा राष्ट्रपतिबाट गरिने कार्यहरू उपराष्ट्रपतिबाट सम्पादन गरिनेछ भनेर स्पष्ट रूपमा व्यवस्था धारा 69 मा गरिएको छ। त्यस्तै धारा 70 मा गरिएको छ राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुने भनेर भनिएको छ। जस्तो राष्ट्रपति पुरुष भएको बेला उपराष्ट्रपति महिला हुनुपर्ने वा राष्ट्रपति महिला भएको बेला उपराष्ट्रपति पुरुष हुनुपर्ने भनी फरक फरक लिङ्ग र फरक फरक समुदायको समेत फरक फरक समुदायबाट समेत हुनुपर्नेछ भनेर नेपालको संविधानको धारा 70 मा व्यवस्था गरिएको छ। जसमा स्पष्ट रूपमा के भनिएको छ भने यस संविधान बमोजिम राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने गरी गर्नुपर्नेछ भनेर स्पष्ट रूपमा नेपालको संविधानको धारा 70 मा भनिएको छ। यो परीक्षामा कसरी आउन सक्छ भने नेपालको संविधान बमोजिम राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने गरी गर्नुपर्नेछ भन्ने नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ भनेर पनि प्रश्न सोध्न सक्छ, जुन धारा 70 मा उल्लेख गरिएको छ। त्यस्तै धारा 77 मा उल्लेख गरिएको छ प्रधानमन्त्री तथा मन्त्री परिषद रिक्त हुने अवस्था भनेर उल्लेख गरिएको छ। जसमा स्पष्टसँग के भनिएको छ भने देखाएको कुनै अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुनेछ। हामीले यहाँ दुईटा कुरा हेर्छौँ, एउटा प्रधानमन्त्रीको पद रिक्त हुने अवस्था, अर्को मन्त्री परिषदको पद रिक्त हुने अवस्था। पहिला हेरौँ प्रधानमन्त्रीको पद रिक्त हुने अवस्था। राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा र मृत्यु भएमा, यो त एकदम सबैमा हुने कुरा हो, सबै पदहरू रिक्त हुन्छन्। त्यस्तै धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा, विश्वासको प्रस्ताव पारित हुन नसकेमा अथवा अविश्वासको प्रस्ताव पारित भएमा, त्यस्तै प्रतिनिधि सभाको सदस्य नरहेमा वा मृत्यु भएमा। त्यस्तै अब हेरौँ मन्त्रीको पद, मन्त्रीको पद रिक्त हुने अवस्था। राजीनामा दिएमा र मृत्यु हुने त यो सबैमा भनिसकेँ मैले, राजीनामा दिएमा। त्यस्तै प्रधानमन्त्रीले निजलाई पदमुक्त गरेमा, मन्त्रीलाई यदि प्रधानमन्त्रीले पदमुक्त गरेमा। त्यस्तै क ख ग बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा। उपधारा 1 को खण्ड क ख ग भन्नाले माथिल्लो बमोजिम भन्यो यसले, यहाँ अनुसार
अनि त्यस्तै मृत्यु भएमा त भनिसक्यौँ। त्यस्तै अब जाउँ हामी भाग 8 को सङ्घीय व्यवस्थापिका। सङ्घीय व्यवस्थापिका अन्तर्गत धारा 83 मा सङ्घीय व्यवस्थापिकाको व्यवस्था गरिएको छ। धारा 84 मा प्रतिनिधि सभाको गठन गरिएको छ, जसमा स्पष्ट रूपमा के भनिएको छ भने प्रत्यक्षमा 165 र समानुपातिकमा 110 गरी कुल 275 सदस्य रहेको प्रतिनिधि सभाको गठनको व्यवस्था गरिएको छ। त्यस्तै धारा 85 मा प्रतिनिधि सभाको कार्यकालको व्यवस्था गरिएको छ, जुन 5 वर्ष हुने भनी स्पष्ट रूपमा उल्लेख गरिएको छ। त्यस्तै अब जाउँ हामी धारा 86 मा। धारा 86 मा भनिएको छ राष्ट्रिय सभाको गठन र सदस्यको पदावधि बारेमा उल्लेख गरिएको छ, जसमा 7 प्रदेशबाट 8 जनाका दरले 56 जना र राष्ट्रपतिबाट मनोनयन 3 जना गरी टोटल 59 जना बाट राष्ट्रिय सभाको गठन हुने, अर्थात् राष्ट्रिय सभामा 59 जना रहने र तिनीहरूको उमेर चाहिँ 35 वर्ष उमेर पुगेको हुनुपर्ने भनेर स्पष्ट रूपमा लेखिएको छ र उनीहरूको कार्यकाल चाहिँ 6 वर्षको रहनेछ। त्यस्तै धारा 87 मा रहेको छ सदस्यको लागि योग्यता सम्बन्धी व्यवस्था रहेको छ, जसमा सदस्यका लागि राष्ट्रिय सभाको सदस्यका लागि योग्यता भन्नाले देखाएका योग्यता भएका व्यक्ति सङ्घीय संसदको सदस्य हुनका योग्य हुनेछन्। प्रतिनिधि सभा राष्ट्रिय सभा दुवैका लागि हो यो, जसमा नेपाली नागरिक हुनुपर्ने छ। प्रतिनिधि सभाको लागि 25 वर्ष, राष्ट्रिय सभाका लागि 35 वर्ष उमेर पुरा गरेको हुनुपर्ने छ। परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न हो यो। प्रतिनिधि सभाका लागि 25 वर्ष, राष्ट्रिय सभाका लागि 35 वर्ष, यो ख्याल गर्नुहोला। त्यस्तै नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको हुनुपर्ने छ भने सङ्घीय कानुनले अयोग्य नभएको हुनुपर्ने छ। अरू त सामान्य हो, नेपाली नागरिक पनि सामान्य कुरा भयो। नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको यो पनि सामान्य कुरा भयो। कुनै सङ्घीय कानुनले अयोग्य नभएको यो पनि सामान्य कुरा भयो। र यो प्रतिनिधि सभाका लागि 25 वर्ष र राष्ट्रिय सभाका लागि 35 वर्ष, यो चाहिँ याद गर्नुहोला। त्यस्तै अर्को छ कुनै लाभको पदमा बहाल नरहेको। अब हामी गयौँ धारा 91 मा। धारा 91 मा रहेको छ प्रतिनिधि सभाको सभामुख र उपसभामुख सम्बन्धी व्यवस्था, जसमा 1 जना महिला अनिवार्य रूपमा हुनुपर्ने भनेको छ, अर्थात् फरक लिङ्ग र वा फरक समुदायको भने हुनुपर्ने छ, अथवा 2 जनै महिला हुन पाए 1 जना महिला चाहिँ अनिवार्य हुनुपर्ने छ। त्यस्तै राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष सम्बन्धी व्यवस्था धारा 92 मा गरिएको छ, जसमा पनि 1 जना महिला अनिवार्य भनेको छ। भने धारा 93 मा अधिवेशन आह्वान र अन्त्य सम्बन्धी व्यवस्था गरिएको छ र धारा 94 मा गणपूरक सङ्ख्या, यो चाहिँ परीक्षामा धेरै पटक सोधिएको छ। गणपूरक सङ्ख्या भन्नाले कतिलाई मानिन्छ, 1/3, 1/4 अथवा 20% अथवा 50% भनेर धेरै तरिकाले धेरै अप्सनहरू दिएर परीक्षामा सोध्ने गरेको छ, जसमा एकदम क्लियरली हुनु सम्पूर्ण सदस्य सङ्ख्याको 1/4। 1/4 भनेको 25% गणपूरक सङ्ख्या भनेर 1/4 लाई मानिन्छ। यदि गणपूरक सङ्ख्या अर्थात् 1/4 उपस्थित भएको छैन भने कुनै पनि विषयमा निर्णय गर्न र प्रस्ताव पेश गर्न पाइने छैन। यो पनि संविधानमा स्पष्ट रूपमा व्यवस्था गरिएको छ। त्यस्तै धारा 95 मा राष्ट्रपतिबाट सम्बोधनको व्यवस्था गरिएको छ भने धारा 96 मा उपप्रधानमन्त्री, प्रधानमन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीले दुवै बैठकमा भाग लिन पाउने व्यवस्था गरिएको छ। त्यस्तै धारा 97 मा समितिको गठन सम्बन्धी व्यवस्था गरिएको छ। धारा 98 मा सदस्यको स्थान रिक्त रहेको अवस्थामा सदनको कार्य सञ्चालन सम्बन्धी व्यवस्था गरिएको छ भने धारा 99 मा मतदान सम्बन्धी व्यवस्था गरिएको छ र धारा 100 मा विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था गरिएको छ। धारा 101 मा महाअभियोग सम्बन्धी व्यवस्था गरिएको छ। यो महाअभियोग सम्बन्धी चाहिँ धेरै पटक परीक्षामा सोधिसकेको छ कि महाअभियोग कसलाई लगाउन पाइन्छ, एउटा प्रश्न सोध्ने गरेको छ भने महाअभियोग नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ भनेर लगाउन पाइन्छ भनेर पनि प्रश्न सोधेको छ। नेपालको संविधानको धारा 100 महाअभियोग सम्बन्धी व्यवस्था धारा 101 मा उल्लेख गरिएको छ र महाअभियोग कसलाई लगाउन पाइन्छ कृपया त्यो चाहिँ तपाईले खोजेर कमेन्ट गर्नुहोला। मैले अहिले के भनिन त्यसको बारेमा। अब हेरौँ महाअभियोगका आधारहरू के भएमा महाअभियोग लगाउन पाइन्छ। कानुनको गम्भीर उल्लङ्घन गरेको खण्डमा, कार्यक्षमताको अभाव वा खराब आचरण भएको खण्डमा, वा इमान्दारपूर्वक आफ्नो पदीय कर्तव्यको पालन नगरेको खण्डमा, वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको कारणले आफ्नो पदीय जिम्मेवार पुरा गर्न नसकेमा। त्यस्तै अब जाउँ धारा 102 मा। धारा 102 मा रहेको छ अनाधिकार उपस्थित भएमा अथवा मतदान गरेमा सजाय सम्बन्धी व्यवस्था रहेको छ भने धारा 103 मा विशेष अधिकार रहेको छ। यो विशेष अधिकार नासुमा पनि सोधिसकेको छ भने अधिकृतमा पनि सोधिसकेको छ। नेपालको संविधानमा रहेका विशेष अधिकार के हुन् भनेको छ। यसलाई अलि डिटेलमा जान्नुपर्ने हुन्छ। 103 मा धारा 103 मा रहेको विशेष अधिकारलाई हेरौँ। विशेष अधिकारमा एउटा रहेको छ पूर्ण वाक स्वतन्त्रता रहनेछ। सदनमा व्यक्त गरेको कुनै कुरा, दिएको कुनै मतलाई लिएर कुनै पनि सदस्यलाई पक्राउ गर्न, थुनामा राख्न वा निज उप अदालतमा कारबाही चलाउन पाइने छैन। सदनमा व्यक्त गरेको कुराले लिएर
सदनमा व्यक्त गरेको कुरालाई, सदनमा व्यक्त गरेको मतलाई लिएर निजलाई पक्राउ गर्न पनि पाइँदैन, थुनामा राख्न पनि पाइँदैन, निज उप अदालतमा कारबाही गर्न पनि पाइँदैन। सदनमा आफ्नो इच्छा लागेको कुरा उसले व्यक्त गर्न पाउँछ, उसलाई बोल्ने स्वतन्त्रता छ। पहिलो विशेष अधिकार हो यो। दोस्रो विशेष अधिकार रहेको छ आफ्नो काम कारबाही र निर्णय गर्ने पूर्ण अधिकार रहन्छ। सदनको कुनै कारबाही नियमित छ अथवा छैन भन्ने सम्बन्धमा कुनै पनि अदालतमा प्रश्न उठाउन पाइँदैन। त्यस्तै तेस्रो विशेष अधिकार रहेको छ सङ्घीय संसदको कुनै सदनको कुनै पनि कारबाहीमाथि त्यसको असल नियतबारे शङ्का उठाई कुनै टिक्का टिप्पणी गरिने छैन र कुनै सदस्यले बोलेको कुनै कुराको सम्बन्धमा जानी गलत अथवा भ्रामक अर्थ लगाई कुनै प्रकारको प्रकाशन वा प्रसारण गर्न पाइने छैन। त्यस्तै 4 नम्बरमा रहेको छ उपधारा 1 र 3 को व्यवस्था सङ्घीय संसदको सदस्य बाहेक सदनको बैठकमा भाग लिन पाउने अन्य व्यक्तिको हकमा पनि लागू हुनेछ भनेको छ। त्यस्तै 5 नम्बरमा रहेको छ सङ्घीय संसदको कुनै सदनले दिएको अधिकार अन्तर्गत कुनै लिखत, प्रतिवेदन, मतदान वा कारबाही प्रकाशित गरेको विषयलाई कुनै व्यक्ति उप अदालतमा कारबाही चल्ने छैन। त्यस्तै 6 नम्बरमा रहेको छ सङ्घीय संसदको कुनै पनि सदनलाई अधिवेशन बोलाइएको सूचना जारी भएपछि अधिवेशन अन्त्य नभएसम्मको अवधिभर पक्राउ गर्न पाइने छैन। तर फौजदारी अभियोगको कुनै सदस्यलाई सङ्घीय कानुन बमोजिम पक्राउ गर्न उपधाराले बाधा पुर्याएको मानिने छैन। अर्थात् अधिवेशनको सूचना जारी भएपछि अधिवेशन अन्त्य नभएसम्म पक्राउ गर्न चाहिँ पाइँदैन, तर फौजदारी अभियोग लागेको हो भने चाहिँ पाइन्छ भनेको छ। त्यस्तै 7 नम्बरमा भनेको छ विशेष अधिकारको हननलाई सङ्घीय संसदको अवहेलना मानिनेछ। कुनै विशेष अधिकारको हनन भएको छ कि छैन भन्ने सम्बन्धमा निर्णय गर्ने अधिकार सम्बन्धित सदनलाई मात्रै हुनेछ, अरूलाई हुने छैन। त्यस्तै 8 नम्बरमा रहेको छ कसैले कुनै सदनको अवहेलना गरेमा सम्बन्धित सदनको अध्यक्षता गर्ने व्यक्तिको सदनको निर्णयबाट सो व्यक्तिलाई सचेत गराउन, नसिहत दिन वा 3 महिनामा नबढ्ने गरी कैद गर्न वा 10,000 रुपैयाँसम्म जरिवाना गर्न सक्नेछ। त्यस्तो जरिवाना सरकारी बाँकी सरह असुल उपर गरिनेछ। तर सम्बन्धित सदनलाई सन्तोष हुने गरी त्यस्तो व्यक्तिले क्षमा याचना गरेमा सदनले क्षमा प्रदान गर्न वा तोकिसकेको सजायलाई माफी गर्न अथवा घटाउन सक्नेछ। यो एकदमै महत्त्वपूर्ण विषय हो। र 9 नम्बरमा रहेको छ सङ्घीय संसदको विशेष अधिकार सम्बन्धित अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भनेको छ। विशेष अधिकार सम्बन्धी व्यवस्था परीक्षामा पटक पटक सोधेको हुनाले यसलाई तपाईँले अलि विशेष दृष्टिकोणले हेर्नु होला। अब जाउँ हामी भाग 9 मा। भाग 9 मा रहेको छ सङ्घीय व्यवस्थापन कार्यविधि भनेर व्यवस्था गरिएको छ, जसको धारा 109 मा सङ्घीय संसदको व्यवस्थापकीय अधिकार छ भने धारा 110 मा विधेयक प्रस्तुत गर्ने विधि रहेको छ। धारा 111 मा विधेयक पारित गर्ने विधि रहेको छ। त्यस्तै धारा 112 मा विधेयक फिर्ता लिने सम्बन्धी व्यवस्था रहेको छ भने धारा 113 मा विधेयकमा प्रमाणीकरण रहेको छ र धारा 114 मा अध्यादेश सम्बन्धी व्यवस्था रहेको छ। अध्यादेश सम्बन्धी व्यवस्था पनि एकदम महत्त्वपूर्ण र परीक्षामा सोधिरहने कुरा हो, जसमा अध्यादेशलाई हेर्दाखेरि सङ्घीय संसदको कुनै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ भनेर स्पष्ट रूपमा अध्यादेशको बारेमा व्यवस्था गरिएको छ, जसमा जारी भएको अध्यादेश ऐन सरह मान्य हुनेछ। तर त्यस्तो प्रत्येक अध्यादेश जारी भएपछि बसेको सङ्घीय संसदको दुवै सदनमा पेश गरिनेछ र दुवै सदनले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुनेछ। के कस्तो अवस्थामा अध्यादेश निष्क्रिय हुन्छ भनेर पनि परीक्षामा सोध्ने गरेको छ भने अध्यादेश भनेको के हो लेख्नुहोस् भनेर डेफिनेसन पनि परीक्षामा सोध्ने गरेको छ। त्यसैले यो एकदमै महत्त्वपूर्ण रहेको छ परीक्षाको दृष्टिकोणले। त्यस्तै अब जाउँ हामी भाग 10 सङ्घीय आर्थिक कार्यप्रणाली। नेपालको संविधानको आर्थिक कार्यप्रणाली बारे लेख्नुहोस् भनेर नासुको धेरै पटक लङ क्वेसनमा पनि सोधेको छ, सर्ट क्वेसनमा पनि सोधेको छ भने अफिसर लेभलमा पनि सोधेको छ र यो अहिले हाम्रो गएको स्थानीय 6औं तह अधिकृत भनेर आएको भनेको परीक्षामा 2074 सालमा पनि सोधेको थियो। त्यस्तै 2075 सालमा पनि सङ्घीय आर्थिक कार्यप्रणालीबारे सोधेको थियो। त्यसैले यो परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण हो, जसमा धारा 115 मा कानुन बमोजिम बाहेक कर लगाउन वा ऋण लिन नपाइने व्यवस्था रहेको छ। धारा 116 मा सङ्घीय सञ्चित कोष, धारा 117 मा सङ्घीय सञ्चित कोष र सङ्घीय सरकारी कोषबाट बिहे, धारा 118 मा सङ्घीय सञ्चित कोषमाथि व्यवहार, त्यस्तै धारा 119 मा राजस्व र व्ययको अनुमान, धारा 120 मा विनियोजित ऐन, धारा 121 मा पूरक अनुमान, धारा 122 मा पेस्की खर्च, धारा 123 मा उधारो खर्च, धारा 124 मा
सङ्घीय आकस्मिक कोष धारा 125 मा आर्थिक कार्यविधि सम्बन्धी ऐन रहेको छ, जुन धारा 115 देखि 125 सम्म सङ्घीय आर्थिक कार्यप्रणाली रहेको छ। त्यस्तै प्रदेश आर्थिक कार्यप्रणाली पनि रहेको छ र स्थानीय आर्थिक कार्यप्रणाली पनि रहेको छ। ती सबै परीक्षाका दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छन्। अब यसलाई सम्झने कसरी? महत्त्वपूर्ण त भन्यौँ हामी, महत्त्वपूर्ण भएपछि यसलाई सम्झिनु पनि पर्यो। सम्झिनका लागि अगाडिको अक्षरले सम्झिने का स स सरा बिपुपे उ आ भनेर एउटा फर्मुला सम्झिनु होला। का स स सरा बिपुपे उ आ। का भन्नुको अर्थ कानुन बमोजिम बाहेक कर लगाउन र ऋण लिन नपाउने। स भन्नुको अर्थ सङ्घीय सञ्चित कोष। अर्को सको अर्थ रहेको छ सङ्घीय सञ्चित कोष वा सङ्घीय सरकारी कोषबाट बिहे। अझै अर्को सको अर्थ रहेको छ सङ्घीय सञ्चित कोषमाथि व्यवहार। त्यस्तै राको अर्थ रहेको छ राजस्व र व्ययको अनुमान। त्यस्तै बीको अर्थ रहेको छ विनियोजन ऐन। पुको अर्थ रहेको छ पूरक अनुमान। पेको अर्थ रहेको छ पेस्की खर्च। उको अर्थ रहेको छ उधारो खर्च। आको अर्थ रहेको छ सङ्घीय आकस्मिक कोष र अर्को आको अर्थ रहेको छ आर्थिक कार्यविधि सम्बन्धी ऐन। त्यस्तै अब जाउँ हामी भाग 11 मा न्यायपालिका सम्बन्धी व्यवस्था गरिएको छ, जसमा धारा 126 मा न्याय सम्बन्धी अधिकार अदालतबाट प्रयोग हुने भनेर व्यवस्था गरिएको छ भने जसमा सर्वोच्च अदालत 1 वटा, उच्च अदालत 7 वटा र जिल्ला अदालत 77 वटा हुने स्पष्ट व्यवस्था गरिएको छ। त्यस्तै धारा 127 मा अदालतहरू सम्बन्धी व्यवस्था गरिएको छ। धारा 128 मा सर्वोच्च अदालत जसमा प्रधान न्यायाधीशको अतिरिक्त 20 जना न्यायाधीशहरू रहने व्यवस्था गरिएको छ भने न्यायाधीशको पदावधि 6 वर्ष रहने भन्ने व्यवस्था गरिएको छ। यो प्रश्नमा परीक्षामा सोध्न सक्ने हो। एउटा प्रधान न्यायाधीशको अतिरिक्त कतिजना न्यायाधीश हुन्छ भन्ने पनि प्रश्न सोध्न सक्छ भने न्यायाधीशको पदावधि कति वर्ष रहन्छ भनेर पनि सोध्न सक्छ। त्यस्तै धारा 137 मा संवैधानिक इजलासको गठन सम्बन्धी व्यवस्था रहेको छ, जसमा स्पष्ट रूपमा के भनिएको छ भने सर्वोच्च अदालतमा एउटा संवैधानिक इजलास रहनेछ। त्यस्तो इजलासमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिस प्रधान न्यायाधीशले तोकेको अन्य 4 जना न्यायाधीशहरू रहनेछन् भनेर स्पष्ट व्यवस्था गरिएको छ। त्यस्तै अब जाउँ हामी धारा 138 मा। धारा 138 मा वार्षिक प्रतिवेदन सम्बन्धी व्यवस्था गरिएको छ, जसमा सर्वोच्च अदालत, न्याय परिषद र न्याय सेवा आयोगले प्रत्येक वर्ष आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नेछ र राष्ट्रपतिले त्यस्तो प्रतिवेदन प्रधानमन्त्री मार्फत सङ्घीय संसद समक्ष पेश गर्नेछ भनेर स्पष्ट रूपमा व्यवस्था गरिएको छ। त्यस्तै धारा 139 मा उच्च अदालत सम्बन्धी व्यवस्था गरिएको छ। उच्च अदालत हामी अघि नै कुरा गर्यौं, प्रत्येक प्रदेशमा एउटा उच्च अदालत रहनेछ र न्यायाधीशको उमेर चाहिँ 63, न्यायाधीशको उमेर चाहिँ 63 वर्षको रहनेछ। त्यस्तै धारा 148 मा जिल्ला अदालत सम्बन्धी व्यवस्था रहेको छ, जसमा 77 वटा जिल्ला अदालत रहने र न्यायाधीशको उमेर 63 वर्ष रहने व्यवस्था गरिएको छ। अब यसमा हामीले हेर्दाखेरि उच्च अदालत चाहिँ 7 वटा, प्रत्येक प्रदेशमा एउटा भन्नुको अर्थ 7 वटा र जिल्ला अदालत चाहिँ 77 वटा, सर्वोच्च अदालत चाहिँ एउटा। त्यस्तै धारा 153 मा न्याय परिषद सम्बन्धी व्यवस्था गरिएको छ। न्याय परिषदको गठनमा प्रधान न्यायाधीश अध्यक्ष, सङ्घीय कानुन तथा न्याय मन्त्री सदस्य, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश 1 जना सदस्य, राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्ति गरेको 1 जना कानुनविद सदस्य र नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त कम्तीमा 20 वर्षको अनुभव प्राप्त वरिष्ठ अधिवक्ता वा अधिवक्ता सदस्य भनेको छ। यो धेरै पटक परीक्षामा सोधिसकेको छ। नेपाल न्याय परिषदको गठन सम्बन्धी व्यवस्था लेख्नुहोस् भनेर सोधेको छ र अब यसलाई सम्झिने कसरी, महत्त्वपूर्ण कुरालाई सम्झिनु पनि पर्छ। सम्झने सूत्र रहेको छ प्रकाश अब कानुनविद भनेर सम्झिनु होला। न्याय परिषदको गठन भन्दा बित्तिकै प्रकाश अब कानुनविद भनेर सम्झिनु होला, जसमा प्र भनेको प्रधान न्यायाधीश, का भनेको कानुन मन्त्री, स भनेको सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश, अब भनेको अधिवक्ता वरिष्ठ अर्थात् वरिष्ठ अधिवक्ता र कानुनविद भन्नाले राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्ति गरेको 1 जना कानुनविद भनेर सम्झनु होला। त्यस्तै अब गयौँ हामी धारा 154 मा न्याय सेवा आयोग रहेको छ। न्याय परिषदको गठन र न्याय सेवा आयोगको गठन यो चाहिँ परीक्षामा धेरै पटक सोधेको प्रश्न हो। त्यसैले न्याय सेवा आयोगको गठनबारे पनि हामीले हेर्नुपर्ने हुन्छ। अब हेरौँ न्याय सेवा आयोग। न्याय सेवा आयोग देखाए बमोजिम अध्यक्ष र सदस्य रहनेछन् भनेको छ, जसमा गठन रहेको छ प्रधान न्यायाधीश अध्यक्ष, सङ्घीय कानुन तथा न्याय मन्त्री सदस्य रहनेछन्, सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश सदस्य, लोकसेवा आयोगको अध्यक्ष सदस्य र महान्यायाधिवक्ता सदस्य रहेको छ र यसको सम्झने सूत्र रहेको छ प्रकाश लोकमा भनेर सम्झनु होला। प्रकाश लोक, परलोक भने जस्तै प्रकाश लोकमा भनेर सम्झनु होला। प्र भनेको प्रधान न्यायाधीश,
का भनेको कानुन मन्त्री अथवा न्याय मन्त्री, स भनेको सर्वोच्च अदालतको वरिष्ठ न्यायाधीश, लो भनेको लोकसेवा आयोगको अध्यक्ष र लोक भनेको लोकसेवा आयोगको अध्यक्ष र मा भनेको महान्यायाधिवक्ता। महान्यायाधिवक्तालाई महान्यायाधिवक्ता भनेर सम्झनु होला। र न्याय सेवा आयोगको गठन एकदमै महत्त्वपूर्ण रहेको हुँदा कृपया यसलाई ध्यान दिएर हेर्नु होला। त्यस्तै अब हामी गयौँ धारा भाग 12 महान्यायाधिवक्तामा। महान्यायाधिवक्तामा रहेको छ धारा 157 मा महान्यायाधिवक्ता सम्बन्धी व्यवस्था रहेको छ, जुन देशमा एउटा रहने स्पष्ट व्यवस्था गरिएको छ भने धारा 160 मा मुख्य न्यायाधिवक्ता सम्बन्धी व्यवस्था रहेको छ, जुन मुख्य न्यायाधिवक्ता चाहिँ प्रत्येक प्रदेशमा एकजना रहने व्यवस्था गरिएको छ। र अब हामी गयौँ भाग 13 मा प्रादेशिक कार्यपालिका अर्थात् प्रदेश कार्यपालिका, जसको धारा 61 मा रहेको छ प्रदेश प्रमुख सम्बन्धी व्यवस्था रहेको छ, जसमा राष्ट्रपतिले प्रत्येक प्रदेशका लागि एकजना प्रदेश प्रमुख नियुक्ति गर्नेछ र प्रदेश प्रमुखको उमेररत 35 वर्ष। प्रदेश प्रमुखको उमेररत पनि विशेष ख्याल गर्नु होला। र धारा 168 मा रहेको छ मन्त्री परिषद प्रदेश मन्त्री परिषद सम्बन्धी व्यवस्था र धारा 174 मा रहेको छ प्रदेश सरकारको कार्य सञ्चालन। अब हामी गयौँ भाग 14 मा प्रदेश व्यवस्थापिका, जसमा धारा 175 मा रहेको छ प्रदेश व्यवस्थापिका, धारा 179 मा रहेको छ प्रदेश सभाका सदस्यको शपथ सम्बन्धी व्यवस्था, धारा 180 मा रहेको छ प्रदेश सभाका सदस्यको स्थान रिक्त हुने सम्बन्धी व्यवस्था, धारा 181 मा रहेको छ प्रदेश सभाको सदस्यका अयोग्यता सम्बन्धी निर्णय, धारा 182 मा रहेको छ प्रदेश सभाको सभामुख र उपसभामुख, धारा 183 मा रहेको छ प्रदेश सभाको अधिवेशन आह्वान र अन्त्य, धारा 184 मा रहेको छ प्रदेश प्रमुखबाट सम्बोधन, धारा 185 मा रहेको छ प्रदेश सभाको गण पूरक संख्या र धारा 186 मा रहेको छ प्रदेश सभाको मतदान र धारा 187 मा रहेको छ प्रदेश सभाको विशेष अधिकार। त्यस्तै धारा 188 मा रहेको छ विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था, धारा 189 मा रहेको छ मन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीले प्रदेश सभाको बैठकमा भाग लिने सम्बन्धी व्यवस्था भने धारा 190 मा रहेको छ प्रदेश सभामा अनाधिकार उपस्थित भएमा वा मतदान गरेमा हुने सजाय र धारा 191 मा रहेको छ बहसमा बन्देज। त्यस्तै धारा 192 मा रहेको छ सदस्यको स्थान रिक्त रहेको अवस्थामा प्रदेश सभाको कार्य सञ्चालन, धारा 193 मा रहेको छ प्रदेश सभाले समिति गठन गर्न सक्ने, धारा 194 मा रहेको छ प्रदेश सभाको कार्य सञ्चालन विधि, धारा 195 मा रहेको छ प्रदेश सभाको सचिव र सचिवालय, धारा 196 मा रहेको छ पारिश्रमिक सम्बन्धी व्यवस्था। अब हामी गयौँ भाग 15 मा प्रदेश व्यवस्थापन कार्यविधि, जसमा रहेको छ 197 मा प्रदेश सभाको व्यवस्थापकीय अधिकार, धारा 198 मा प्रदेश सभाको विधेयक प्रस्तुत गर्ने विधि, धारा 199 मा विधेयक पारित गर्ने विधि र धारा 200 मा रहेको छ विधेयक फिर्ता लिन सक्ने। त्यस्तै धारा 201 मा रहेको छ विधेयकमा प्रमाणीकरण, धारा 202 मा रहेको छ अध्यादेश। अब हामी गयौँ भाग 16 अर्थात् प्रादेशिक आर्थिक कार्यप्रणालीमा, जसमा कर लगाउन वा ऋण लिन नपाउने धारा 203 प्रदेश सञ्चित कोष, धारा 204 205 मा प्रदेश सञ्चित कोष वा प्रदेश सञ्चित कोषबाट बिए। अघि हामीले सङ्घीय सञ्चित कोष वा सङ्घीय सञ्चित कोषबाट बिए भन्यौँ। यसमा प्रदेशमा आएपछि अरू कुरा सेम हो, सङ्घको ठाउँमा मात्रै प्रदेश लेखिदिनुहोस्, अरू उही छ राजस्व र व्ययको अनुमान, प्रदेश विनियोजन ऐन, पूरक अनुमान, पेस्की खर्च, उधारो खर्च, प्रदेशको आकस्मिक कोष, आर्थिक कार्यविधि सम्बन्धी ऐन। अर्थात् सङ्घीय आर्थिक कार्यप्रणाली एकपटक हेरिसकेपछि प्रादेशिक आर्थिक कार्यप्रणाली जस्ताको तस्तै उही हो, मात्रै फरक के हो सङ्घ लेखेको ठाउँमा प्रदेश, त्यति मात्रै फरक हो। यसमा धारा 203 देखि धारा 213 सम्म व्यवस्था गरिएको छ। यसलाई पनि कास सरा बिपुपे उआ भनेर त्यही फर्मुला अगाडि अक्षरबाट सम्झिन सक्नुहुन्छ। अब हामी जाउँ धारा भाग 17 को स्थानीय कार्यपालिकामा 214 मा स्थानीय तहको कार्यकारिणी अधिकार सम्बन्धी व्यवस्था गरिएको छ भने 215 मा गाउँ कार्यपालिका अध्यक्ष र उपाध्यक्ष सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै धारा 216 मा नगर कार्यपालिका प्रमुख र उपप्रमुख अर्थात् मेयर र उपमेयर सम्बन्धी व्यवस्था गरिएको छ भने धारा 217 मा न्यायिक समिति सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै धारा 218 मा गाउँ कार्यपालिका र नगर कार्यपालिकाको कार्य सञ्चालन सम्बन्धी व्यवस्था गरिएको छ। धारा 219 मा स्थानीय तहको कार्यकारिणी अधिकार सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै धारा 20 मा जिल्ला सभा र जिल्ला समन्वय समितिको व्यवस्था गरिएको छ। अब हामी गयौँ भाग 18 मा स्थानीय व्यवस्थापिका। स्थानीय व्यवस्थापिका अन्तर्गत धारा 221 मा स्थानीय तहको व्यवस्थापकीय अधिकार, धारा 222 मा गाउँसभाको गठन, धारा 223 मा नगरसभाको गठन, धारा 224 मा गाउँसभा र नगरसभाको अध्यक्ष र उपाध्यक्ष, त्यस्तै धारा 225 मा गाउँसभा र नगरसभा कार्यकाल, धारा 226 मा कानुन बनाउन सक्ने, 227 मा गाउँसभा र नगरसभा सम्बन्धी अन्य व्यवस्था
रहेको छ। त्यस्तै अब हामी गयौँ भाग 19 मा स्थानीय आर्थिक कार्य प्रणाली। स्थानीय आर्थिक कार्य प्रणालीमा 228, 229 र 230 गरी जम्मा 3वटा व्यवस्था गरिएको छ, जसमा कर लगाउन ऋण लिन पाउने, स्थानीय सञ्चित कोष, साथै गाउँपालिका र नगरपालिका राजस्व र व्ययको अनुमान भनेको छ, जसलाई सम्झने सूत्र क सरा अर्थात् कबाट कर लगाउन कर लगाउन वा ऋण लिन नपाइने हो। कानुन बमोजिम बाहेक कर लगाउन र ऋण लिन नपाइने हो यो। अनि स भनेको सञ्चित कोष र रा भनेको राजस्व र व्ययको अनुमान। त्यस्तै भाग 20 मा रहेको छ सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध, जसमा 231 मा व्यवस्थापकीय अन्तर्सम्बन्ध अनि 232 मा सङ्घ प्रदेश र स्थानीय बीचको अन्तर्सम्बन्ध रहेको छ भने 233 मा प्रदेश बीचको सम्बन्ध रहेको छ। त्यस्तै धारा 234 मा अन्तर प्रदेश परिषद रहेको छ। धारा 235 मा सङ्घ प्रदेश र स्थानीय तह बीचको सम्बन्ध रहेको छ। धारा 236 मा अन्तर प्रदेश व्यापार रहेको छ भने 237 मा सर्वोच्च अदालतको संवैधानिक इजलासको अधिकार क्षेत्रमा असर नपर्ने भनिरहेको छ। नेपालको संविधान अनुसार सङ्घ प्रदेश र स्थानीय तहबीच के कस्तो अन्तर्सम्बन्ध रहेको छ भनेर 2076 सालको अधिकृत 6औं, 2076 सालको अधिकृत, 2075 सालको अधिकृत, 2076 सालको स्थानीय 5औं र 2074 सालको नासुमा सोधेका प्रश्नहरू हुन्। कुनै वर्ष लङ क्वेसन र कुनै वर्ष सर्ट क्वेसनमा सोधेको छ र यो भाग 20 को सङ्घ प्रदेश स्थानीय तहबीचको अन्तर्सम्बन्ध बारे धेरै पटक परीक्षामा प्रश्नहरू रिपिट भइरहेका छन्। त्यस्तै भाग 21 मा गयौँ हामी अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अब संवैधानिक स्वतन्त्र संवैधानिक निकायमा पुग्यौँ हामी। भाग 21 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी व्यवस्था रहेको छ, जसको धारा 38 र 39 मा व्यवस्था गरिएको छ भने भाग 22 मा महालेखा परीक्षक सम्बन्धी व्यवस्था गरिएको छ, जसको पनि दुईवटा धारा अर्थात् धारा 240 र 241 मा व्यवस्था गरिएको छ। त्यस्तै भाग 23 मा रहेको छ सङ्घीय लोकसेवा आयोग, जसमा 242, 243 र 244 धारामा सङ्घीय लोकसेवा आयोगको व्यवस्था गरिएको छ। त्यस्तै भाग 24 मा रहेको छ निर्वाचन आयोग, जसको 245, 246 र 247 मा व्यवस्था गरिएको छ भने भाग 25 मा रहेको छ राष्ट्रिय मानव अधिकार आयोग, जसको धारा 248, 249 मा व्यवस्था गरिएको छ। त्यस्तै भाग 26 मा रहेको छ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग, जसको धारा 250, 251 मा व्यवस्था गरिएको छ भने भाग 27 मा रहेको छ अन्य आयोगहरू भनेर, जसमा धारा 252 राष्ट्रिय महिला आयोग, त्यस्तै राष्ट्रिय दलित आयोग, समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग सम्बन्धी व्यवस्थाहरू रहेका छन्, जसलाई सम्झनाका लागि सजिलो सूत्र रहेको छ अमलोनी राप अ भनेर सम्झिने, जसमा अ भनेको 10 जम थामु भनेर पनि सम्झिने। अबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मबाट महाधिवक्ता कार्यालय, लोबाट लोकसेवा आयोग, निबाट निर्वाचन आयोग भनेर यसरी सम्झिने अमलोनी राप अ भनेर। अनि अ भनेको चाहिँ यो धारा 27 को अन्य आयोग हो। अन्य आयोगभित्र त अ भित्र फेरि के सम्झिने म सम्झिने अनि 10 जम थामु। म भनेको महिला आयोग, द भनेको दलित आयोग, स भनेको समावेशी आयोग, ज भनेको जनजाति आयोग, म भनेको मधेसी आयोग, था भनेको थारू आयोग र मुस्लिम आयोग। अमलो निराप अ भनेर सम्झिने। अमलो निराप अ, जहाँ अ भनेको चाहिँ 10 जम थामु भनेर सम्झिने। संविधान निकाय सम्झने सूत्र भनेर अमलो निराप अ भनेको 10 जम थामु भनेको छ। यो हामीले चर्चा गरिसक्यौँ। अब जाउँ भाग 28 मा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था रहेको छ। राष्ट्रिय सुरक्षा परिषदमा 7 सदस्य रहने व्यवस्था रहेको छ, जसमा प्रधानमन्त्री अध्यक्ष, नेपाल सरकारको रक्षा मन्त्री सदस्य, गृहमन्त्री सदस्य, परराष्ट्र मन्त्री सदस्य, अर्थमन्त्री सदस्य, मुख्य सचिव सदस्य, प्रधान सेनापति वा नेपाली सेना सदस्य र रक्षा मन्त्रालयको सचिव सदस्य भनेको छ, सदस्य सचिव भनेको छ, जसलाई सम्झिने आइडिया चाहिँ परगिप अमुने। पबाट प्रधानमन्त्री, रबाट रक्षा मन्त्री, गिबाट गृहमन्त्री, पबाट परराष्ट्र मन्त्री, अबाट अर्थमन्त्री, मुबाट मुख्य सचिव र नेबाट नेपाली सेना गरेर 7 सदस्यको रहने भनेको छ, जसमा सदस्य सचिवको काम चाहिँ रक्षा मन्त्रालयको सचिवले गर्छ र यदि सदस्य सचिव पनि गन्ने हो भने चाहिँ 8 जना हुन्छ र होइन भने यसलाई सामान्यतया भन्दा चाहिँ 7 सदस्यको भनिन्छ, जसमा प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव र नेपाली सेना अथवा प्रधान सेनापति नेपाली सेनाको भनेर यति चाहिँ सम्झिनुपर्ने भयो। यो चाहिँ नेपालको राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी व्यवस्था धारा कति धारामा व्यवस्था गरिएको छ एउटा प्रश्न हुन्छ भने राष्ट्रिय सुरक्षा परिषद गठन कसरी हुन्छ लेख्नुहोस् भनेर पनि परीक्षामा सोध्ने गर्दछ। त्यस्तै भाग 30 मा सङ्कटकालीन अधिकार सम्बन्धी व्यवस्था रहेको छ भने भाग 30 को धारा 273 मा सङ्कटकालीन व्यवस्था सम्बन्धी स्पष्ट व्यवस्था गरिएको छ र भाग 31 मा संविधान संशोधन सम्बन्धी व्यवस्था गरिएको छ, जसमा संविधान संशोधनमा 4 वटा कुरा असंशोधनीय राखेको छ भने अरूलाई संशोधन हुन सक्ने भनेको छ, जसमा देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, त्यसपछि
राज सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता र गरी चारवटा चिजहरूलाई असंशोधनीय विषय भनेर राखेको छ र अन्य कुराहरू चाहिँ संशोधन हुन सक्ने भन्ने स्पष्ट व्यवस्था गरिएको छ। जस्तै भाग 32 मा विविध रहेको छ, जसमा 275 मा जनमत संग्रह सम्बन्धी व्यवस्था, 276 मा माफी, 277 मा उपाधि, सम्मान र विभूषण छ भने 279 मा सन्धि वा सम्झौताको अनुमोदन, सम्मेलन, स्वीकृति वा समर्थन सम्बन्धी व्यवस्था रहेको छ। त्यस्तै धारा 284 मा संवैधानिक परिषद सम्बन्धी व्यवस्था र सरकारी सेवाको गठन रहेको छ, जसमा 6 सदस्य हुने भनेको छ संवैधानिक परिषद सम्बन्धी व्यवस्था, जसमा प्रधानमन्त्री अध्यक्ष, प्रधान न्यायाधीश सदस्य, प्रतिनिधि सभाको सभामुख सदस्य, राष्ट्रिय सभाको अध्यक्ष सदस्य र प्रतिनिधि सभाको विपक्ष दलको नेता सदस्य, साथै प्रतिनिधि सभाको उपसभामुख सदस्य र मुख्य सचिव रहने भनेको छ। जसमा संवैधानिक परिषदको गठन सम्बन्धी व्यवस्था लेख्नुहोस् भनौँ भने सम्झिनका लागि प्रधानमन्त्री र न्यायाधीश अर्थात् प्रधानमन्त्री र प्रधान न्यायाधीश, प्रधान छुट्टै अनि मन्त्री र न्यायाधीश भन्न खोजेको हो। प्रधानमन्त्री र प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, उपसभामुख र विपक्षी दलको नेता, राष्ट्रिय सभाको अध्यक्ष र मुख्य सचिव भनेर यसरी सर्टकटमा सम्झिनु होला। त्यस्तै 286 मा निर्वाचन क्षेत्र निर्धारण आयोग भनेको छ, जसमा 5 सदस्य रहने व्यवस्था रहेको छ, जसमा सर्वोच्च अदालतको सेवानिवृत्त न्यायाधीश अध्यक्ष रहन्छन्, भूगोलविद 1 जना सदस्य, समाजशास्त्री वा मानवशास्त्री 1 जना सदस्य, प्रशासनविद वा कानुनविद 1 जना सदस्य र नेपाल सरकारको विशिष्ट श्रेणीको अधिकृत सदस्य सचिव रहने व्यवस्था धारा 286 मा निर्वाचन क्षेत्र निर्धारण आयोगले गरेको छ। त्यस्तै धारा 287 मा भाषा आयोग र धारा 288 मा राजधानीको व्यवस्था गरेको छ। नेपालको संविधानमा राजधानी सम्बन्धी व्यवस्था धारा कतिमा गरिएको छ भनेर एकपटक परीक्षामा सोधिसकेको छ। धारा 297 मा राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था गरिएको छ भने धारा 298 मा मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै धारा 299 मा सभामुख र उपसभामुख सम्बन्धी व्यवस्था गरिएको छ भने धारा 300 मा न्यायपालिका सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै धारा 301 मा संवैधानिक निकाय र पदाधिकारी सम्बन्धी व्यवस्था, धारा 302 मा प्रदेश र स्थानीय तहमा सरकारी सेवाको गठन र सञ्चालन सम्बन्धी व्यवस्था रहेको छ भने धारा 303 मा स्थानीय निकाय सम्बन्धी व्यवस्था रहेको छ र धारा 304 मा वर्तमान कानुन लागू रहने सम्बन्धी व्यवस्था रहेको छ। त्यस्तै धारा 305 मा बाधा अड्काउ फुकाउने अधिकार सम्बन्धी रहेको छ। बाधा अड्काउ फुकाउने अधिकारको बारेमा लेख्नुहोस् भनेर एकपटक परीक्षामा सोधिसकेको छ। त्यसैले बाधा अड्काउ फुकाउने अधिकारलाई हेरौँ। यो संविधान बमोजिम संघीय संसदको निर्वाचन भई त्यसको पहिलो अधिवेशन प्रारम्भ नभएसम्म यो संविधानको कार्यान्वयन गर्न कुनै बाधा अड्काउ परेमा राष्ट्रपतिले नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा त्यस्तो बाधा अड्काउ फुकाउन आवश्यक आदेश जारी गर्न सक्नेछ। यस्तो आदेश जारी भएपछि तत्काल बसेको व्यवस्थापिका संसद वा संघीय संसद समक्ष अनुमोदनका लागि पेश गर्नुपर्नेछ भनेर धारा 305 मा बाधा अड्काउ फुकाउने अधिकारको स्पष्ट व्यवस्था गरिएको छ। त्यस्तै भाग 35 मा संक्षिप्त नाम, प्रारम्भ र खारेजी सम्बन्धी व्यवस्था गरिएको छ, जसमा धारा 307 मा संक्षिप्त नाम र प्रारम्भ, यसमा धारा नेपालको संविधान 2072 भनेर धेरै भन्नेको सुनिए तापनि धारा 307 मा स्पष्ट के व्यवस्था गरिएको छ भने यसको नाम नेपालको संविधान रहनेछ भनेको छ। यो संविधानको नाम नेपालको संविधान 2072 होइन, यो संविधानको नाम नेपालको संविधान हो। परीक्षामा सोध्न सक्छ नेपालको संविधान 2072 सालमा जारी गरिएको नेपालको संविधानको नाम के हो भन्यो भने नेपालको संविधान हो, नेपालको संविधान 2072 होइन। त्यस्तै यो संविधान सम्बत 2072 साल असोज महिना 3 गतेदेखि प्रारम्भ हुनेछ, अर्थात् जारी भएकै दिनदेखि प्रारम्भ हुनेछ भनेर पनि स्पष्ट लेखिएको छ भने धारा 308 ले नेपालको अन्तरिम संविधान 2063 खारेज गरिएको छ भनेको छ। यो संविधान लागू हुनु पूर्व नेपालको अन्तरिम संविधान 2063 थियो, जुन यो लागू हुँदाको मितिबाट खारेज भयो। अहिलेसम्म हामीले भाग र धाराहरू हेर्यौँ भने अब हेरौँ अनुसूची। अनुसूचीमा 9 वटा अनुसूची रहेको छन्, जसमा 1 मा राष्ट्रिय झण्डा, 2 मा गान, 3 मा छाप, 4 मा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू, 5 मा सङ्घको अधिकारको सूची, 6 मा प्रदेशको अधिकारको सूची, 7 मा सङ्घ प्रदेशको साझा अधिकारको सूची, त्यस्तै 8 नम्बरमा स्थानीय तहको अधिकारको सूची र 9 नम्बरमा सङ्घ प्रदेश र स्थानीय तहहरूको साझा अधिकारको साझा सूचीहरूको व्यवस्था गरिएको छ। जसमा सम्झनाका लागि राष्ट्रिय झण्डा, गान, छाप र जिल्ला भनेर सम्झनु होला। 4 वटा झण्डा, गान, छाप र जिल्ला। त्यसपछि यस, पी, यस भनेर सम्झनु होला।
अर्थात् यस भनेको सङ्घको अधिकारको सूची, पी भनेको प्रदेशको अधिकारको सूची, यस भनेको सङ्घ र प्रदेशको साझा अधिकारको सूची, फेरि अर्को यस भनेको स्थानीय तहको अधिकारको सूची र यस भनेको सङ्घ प्रदेश स्थानीय तहको अधिकारको साझा सूची। अहिलेसम्म हामीले नेपालको संविधानको 35 भाग 308 धारा र 9 अनुसूची सम्पूर्ण कुराहरूलाई हेरौँ। ल अब एकचोटि त्यसैको पुनरावलोकन गरौँ, अर्थात् अहिलेसम्म पढेको कुरालाई एकचोटि रिकल गरौँ त, सम्झौँ त कतिसम्म सम्झिन सकिन्छ। यसमा 35 भाग 308 धारा र 9 अनुसूचीको व्यवस्था गरिएको थियो, जसको भाग 1 मा प्रारम्भिक जसमा संविधान मूल कानुन, 2 मा सार्वभौमसत्ता, राजकीय सत्ता, राष्ट्र, नेपाल राज्य, राष्ट्रिय हित, राष्ट्रभाषा, सरकारी कामकाजको भाषा, राष्ट्रिय झण्डा र राष्ट्रिय गान सम्बन्धी व्यवस्था गरिएको थियो। त्यस्तै भाग 2 मा नागरिकता व्यवस्था गरिएको थियो, भाग 3 मा मौलिक हक र कर्तव्यको, भाग 4 मा राज्यको निर्देशक सिद्धान्त र नीतिहरूको, भाग 5 मा राज्यको संरचना, राज्य शक्तिको बाँडफाँडको व्यवस्था गरिएको थियो, जसमा हामीले भाग 3 मौलिक हक र कर्तव्य अन्तर्गत धारा 16 देखि 46 सम्मका सम्पूर्ण मौलिक हकहरूको हेऱ्यौँ, अनि नयाँ थपिएका मौलिक हकहरू पनि हेऱ्यौँ र राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व अन्तर्गत 4 वटा राज्यका निर्देशक सिद्धान्तहरू, राजनैतिक, सामाजिक, आर्थिक र अन्तर्राष्ट्रिय सम्बन्ध तथा नीति तथा दायित्वहरू 13 वटा भनेर 13 वटा नीति तथा दायित्वहरू पनि हेऱ्यौँ। त्यस्तै भाग 5 मा राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड हेऱ्यौँ। भाग 6 मा राष्ट्रपति र उपराष्ट्रपति, राष्ट्रपति र उपराष्ट्रपतिको योग्यतामा शैक्षिक योग्यता चाहिँ आवश्यकता नपर्ने त्यो कुरा पनि हेऱ्यौँ हामीले। त्यस्तै भाग 7 मा सङ्घीय कार्यपालिका, भाग 8 मा सङ्घीय व्यवस्थापन, भाग 9 मा सङ्घीय व्यवस्थापन कार्यविधि, भाग 10 मा सङ्घीय आर्थिक कार्यप्रणाली हेऱ्यौँ, जसमा कासा स सरा बिपुपे उ आ भनेर अगाडिको अक्षरको नाम सम्झेर धारा 115 देखि 125 सम्म सङ्घीय आर्थिक कार्यप्रणालीको व्यवस्था गरिएको छ भनेर हामीले भाग 10 मा अध्ययन गरिसक्यौँ। त्यस्तै भाग 11 मा न्यायपालिका हेऱ्यौँ। न्यायपालिका अन्तर्गत एउटा सर्वोच्च अदालत, त्यस्तै 7 वटा उच्च अदालत र 7 वटा उच्च अदालत र 77 वटा जिल्ला अदालत रहने व्यवस्थाहरू हेऱ्यौँ। भाग 12 मा महाधिवक्ता, देशमा एउटा रहने कुरा पनि हेऱ्यौँ। त्यस्तै भाग 13 मा प्रदेश कार्यपालिका, भाग 14 मा प्रदेश व्यवस्थापिका, भाग 15 मा प्रदेश व्यवस्थापन कार्यविधि, भाग 16 मा प्रदेश आर्थिक कार्यप्रणाली पनि हेऱ्यौँ, जसमा प्रदेश आर्थिक कार्यप्रणाली र सङ्घीय आर्थिक कार्यप्रणाली उस्तै हो, मात्रै सङ्घको ठाउँमा प्रदेश लेखे पुग्छ भनेर त्यो पनि हेऱ्यौँ। त्यस्तै भाग 17 मा हेऱ्यौँ स्थानीय कार्यपालिका, भाग 18 मा हेऱ्यौँ स्थानीय व्यवस्थापिका, भाग 19 मा स्थानीय आर्थिक कार्यप्रणाली हेऱ्यौँ। स्थानीय आर्थिक कार्यप्रणाली अन्तर्गत चाहिँ 3 वटा 228, 229 र 230 गरी 3 वटा मात्रै व्यवस्था रहेको छ भनेर हेऱ्यौँ। भाग 20 मा सङ्घ प्रदेश स्थानीय तहबिचको अन्तर्सम्बन्ध हेऱ्यौँ। भाग 21 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, भाग 22 मा महालेखा परीक्षक, भाग 23 मा सङ्घीय लोकसेवा आयोग, 24 मा निर्वाचन आयोग, 25 मा राष्ट्रिय मानव अधिकार सम्बन्धी आयोग, 26 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र 27 मा अन्य आयोग, अर्थात् अमलो निराप भनेर याद गर्ने, अनि अभित्र चाहिँ 10 जम थमु भनेर याद गर्ने भनेर त्यो पनि हामीले हेरिसक्यौँ। र अन्य आयोगभित्र दलित 10 जम थामु अर्थात् दलित आयोग, समावेशी आयोग, महिला आयोग गरी अन्य आयोगहरू रहेका छन् भनेर पनि हेऱ्यौँ। त्यस्तै भाग 28 मा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था र गठन पनि हेऱ्यौँ। भाग 29 मा राजनीतिक दल सम्बन्धी व्यवस्था हेऱ्यौँ। भाग 30 मा सङ्कटकालीन अधिकार रहेको थियो। त्यस्तै भाग 31 मा संविधान संशोधन र भाग 32 मा विविध, भाग 33 मा सङ्क्रमणकालीन व्यवस्था, भाग 34 मा परिभाषा र व्याख्या र भाग 35 मा संक्षिप्त नाम, प्रारम्भ र खारेजी भनेर हामीले अहिलेसम्म यति सबै अध्ययन गरिसक्यौँ। र हामीले यति अध्ययन गरिसक्दा नेपालको संविधान सम्बन्धी सारांशमा परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण कुराहरू, सम्पूर्ण कुराहरू टिप्पणी गरेर सम्पूर्ण कुराहरू हामी अध्ययन गरिसक्यौँ। अब त्यो सँगसँगै हामीले अनुसूचीहरू पनि हेऱ्यौँ। अनुसूचीमा राष्ट्रिय झण्डा, 1 मा झण्डा, 2 मा गान, 3 मा छाप, 4 मा प्रदेश र प्रदेशमा रहने जिल्लाहरू, 5 मा सङ्घको अधिकारको सूची, 6 मा प्रदेशको अधिकारको सूची, 7 मा सङ्घ र प्रदेशको साझा अधिकारको सूची, 8 मा स्थानीय तहको अधिकारको सूची, 9 मा सङ्घ प्रदेश स्थानीय तहको अधिकारको साझा सूची भनेर त्यो पनि अनुसूची पनि अध्ययन गरिसक्यौँ, जसमा हामीले एउटा फर्मुला बनाएका थियौँ। झण्डा, गाना, छाप जिल्ला, एसपीएसएसएस भनेर एउटा झण्डा, गाना, छाप जिल्ला अनि एसपीएसएसएस भनेका थियौँ। झण्डा भनेको राष्ट्रिय झण्डा भइहाल्यो, गान भनेको राष्ट्रिय गान, छाप भनेको निशाना छाप अर्थात् राष्ट्रिय छाप, जिल्ला भनेको प्रदेश र प्रदेशमा रहने जिल्ला, पहिला प्रदेशमा रहने जिल्ला त्यसपछि सङ्घमा रहने जिल्ला, पहिला प्रदेशमा रहने जिल्ला त्यसपछि सङ्घको अधिकारको सूची, त्यसपछि प्रदेशको अधिकारको सूची, त्यसपछि त्यही दुईटा अघि कुरा गरेका सङ्घ र प्रदेशको अधिकारको सूची, त्यसपछि स्थानीय तहको अधिकारको सूची, त्यसपछि सङ्घ प्रदेश स्थानीय तह तीनटैको अधिकारको सूची भनेर अनुसूचीहरू प्रस्तुत गरिएको छ, जुन परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण रहेको छ। यसैका साथसाथै तपाईहरूलाई यो भिडियो हेरेर कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा देखाउनु होला र हामीले तपाईहरूलाई
सुरुमा यो भिडियो सुरु गर्दाखेरि केही क्वेसनहरू तपाईहरुमा छोडेका थियौं र यो क्वेसनको अध्ययन गर्नु होला र यो क्वेसन तपाईले भिडियो हेर्दा हेर्दै यो क्वेसनको उत्तर पत्ता लगाउनु हुनेछ पनि भनेका थियौं, जसको उत्तर अब हामी तपाईलाई दिन गइरहेका छौं। जसमा हालसम्म लोकसेवा आयोगको परीक्षामा नेपालको संविधानबाट सोधेका प्रश्नहरू भनेको थियो, जसको 1 नम्बरमा नेपालको संविधान सम्बन्धमा दिएको कथनबारे विचार गर्नुहोस्। ए नम्बरमा रहेको छ नेपालको अन्तरिम संविधान 2004 मा लोकसेवा आयोगको व्यवस्था गरिएको थिएन भनेको थियो। त्यस्तै बी नम्बरमा नेपालको अधिराज्यको संविधान 2015 मा कुनै पनि अनुसूचीको व्यवस्था गरिएको थिएन भनेको छ। सी नम्बरमा नेपालको वर्तमान संविधान 2072 साल असोज 2 गते जारी गरिएको हो भनेको छ भने डी नम्बरमा नेपालको अन्तरिम संविधान 2063 जारी गर्दाका दिन मंगलबार परेको थियो भनेको थियो। र जसमा अप्सनहरु मध्ये अप्सन सी अर्थात बी मात्रै ठीक चाहिँ यहाँ रहेको छ, जसमा नेपाल अधिराज्यको संविधान 2015 मा कुनै पनि अनुसूचीको व्यवस्था गरिएको थिएन। यो तपाईले याद गर्नु होला। र सी नम्बर पनि ठीक हुन्थ्यो, त्यहाँ असोज 3 भनेको भए ठीक हुन्थ्यो, असोज 2 भनेको छ, त्यसैले त्यो गल्ती भयो। अनि नेपालको अन्तरिम संविधान 2004 मा लोकसेवा आयोगको व्यवस्था गरिएको थिएन भनेको छ। लोकसेवा आयोगको व्यवस्था 2000 नेपालको अन्तरिम संविधान अन्तरिम शासन विधान 2004 मा लोकसेवा आयोगको गठन गरिएको थियो। लोकसेवा आयोग सम्बन्धी व्यवस्था गरिएको थियो, लोकसेवा आयोगको गठन चाहिँ त्यतिखेर भएको थिएन। त्यस्तै प्रश्न नम्बर 2 मा छ वर्तमान नेपालको संविधानमा राष्ट्रपति हुनका लागि कम्तीमा कति वर्ष पूरा उमेर भएको हुनुपर्छ भनेमा हामीले राष्ट्रपति सम्बन्धी व्यवस्था र राष्ट्रपतिका लागि न्यूनतम योग्यतामा हेरिसक्यौं, जसको उत्तर रहेको छ 45 वर्ष अर्थात अप्सन ए। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ वर्तमान संवैधानिक व्यवस्था अनुसार राज्यको निर्देशक सिद्धान्त नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन मूल्याङ्कन कसले गर्छ भनेको थियो, जुन हामीले अध्ययन गर्दाखेरि राज्यको निर्देशक सिद्धान्त नीति र दायित्व सम्बन्धी सम्पूर्ण अधिकार उक्त सदनलाई हुनेछ। त्यस सम्बन्धी प्रश्नहरू अदालतमा उठाउन पाइने छैन भनेर पनि हामीले पढिसक्यौं, जसमा राष्ट्रपति, संघीय संसद, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र कसैले पनि गर्न पाउँदैन भनेको छ। यसको अनुगमन र मूल्याङ्कन चाहिँ संघीय संसदले आफै संसदले चाहिँ गर्न पाउनेछ, अर्थात सी नम्बर एन्सर। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको थियो नेपालको संविधान सम्बन्धी विभिन्न अनुसूचीहरू र सो अनुसूचीमा रहेका विषयहरू जोडा मिलाउनुस् भनेको थियो, जसमा निशाना छाप, संघको अधिकारको सूची, प्रदेशमा रहने जिल्ला, स्थानीय तहको अधिकार भनेको छ। निशाना छाप अनुसूची 3 मा थियो, प्रदेशमा रहने जिल्ला अनुसूची 4 मा, संघको अधिकारको सूची अनुसूची 5 र स्थानीय तहको अधिकार अनुसूची 8 मा रहेको थियो, जसमा अप्सन डी चाहिँ सही उत्तर रहेको छ। प्रश्न नम्बर 5 मा रहेको छ नेपालको संविधानमा राष्ट्रिय झण्डाको आकार ले निर्धारण गरे बमोजिम हुनेछ भन्ने व्यवस्था रहेको छ भनेको छ, जसमा संघीय कानून, जिल्ला प्रशासन कार्यालय, नेपाल सरकार, राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था भनेको छ। अब यसमा यतिकै लोजिकले पनि पत्ता लाग्न सक्छ, एउटा राष्ट्रिय झण्डा सम्बन्धी कानून नेपालको त्यस्तो राष्ट्रिय झण्डा सम्बन्धी कानून भन्ने त बनेको नै छैन। जिल्ला प्रशासन कार्यालयले एउटा जिल्लालाई मात्रै हेर्ने हुँदा राष्ट्रिय झण्डाको कुरा जिल्ला प्रशासन कार्यालयले भन्दैन, किनभने जिल्ला प्रशासन कार्यालय त नेपालमा 77 वटा छ। जिल्ला प्रशासन कार्यालयलाई दिने भने त राष्ट्रिय झण्डाको विषयमा फेरि विवाद हुन सक्छ, त्यसैले यो चाहिँ नेपाल सरकारले नै हेर्ने हो, अर्थात अप्सन सी चाहिँ सही उत्तर हो। प्रश्न नम्बर 6 हेरौँ। नेपालको वर्तमान संविधान अनुसार संघीय संसदको कुनै पनि सदनको बैठकमा सम्पूर्ण सदस्य संख्याको सदस्य उपस्थित नभएसम्म कुनै प्रश्न वा प्रस्ताव निर्णयका लागि पेश हुने छैन भनेको छ। अघि नै पनि हामी कुरा गर्यौं, यो 25% चाहिँ कम्ती यहाँ उपलब्ध हुनैपर्छ, अर्थात अप्सन सी 1/4 चाहिँ सही उत्तर हो। त्यस्तै प्रश्न नम्बर 7 हेरौँ। नेपालको वर्तमान संवैधानिक व्यवस्थाबारे तलका कथन सम्बन्धमा विचार गर्नुहोस् भनेको छ, जसमा 4 वटा अप्सन दिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत साधन तथा वित्त आयोगमा अध्यक्ष सहित बढीमा 4 सदस्य रहन्छन् भनेको छ। त्यस्तै नेपाली सेना सम्बन्धी व्यवस्था संविधानको धारा 267 मा व्यवस्था गरिएको छ भनेको छ। नेपालको स्वतन्त्रता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौमसत्ता नेपालको संविधानको व्यवस्था गरेको असंशोधनीय प्रावधान हुन् भनेको छ भने वर्तमान संविधानमा 35 भाग 309 धारा र 9 अनुसूची रहेका छन् भनेको छ, जसमा बी र डी मात्रै सही, ए र बी मात्रै सही, बी मात्र ठीक र सी मात्र ठीक भनेको छ। अब हेरौँ त एकचोटि, पहिला डी हेरौँ। 35 भाग 308 धारा 309 धारा भनेको छ भनेपछि डी सही भएन। डी सही नभइसकेपछि हाम्रो ए अप्सन चाहिँ गलत भयो, अनि ए र बी मात्रै ठीक, बी मात्रै ठीक, सी मात्रै ठीक, यी अरु अप्सन चाहिँ हुन सके। त्यस्तै सी नम्बरमा, सी अप्सनमा हेरौँ। नेपालको स्वतन्त्रता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौमसत्ता नेपालको संविधानले व्यवस्था गरेको असंशोधनीय प्रावधान हुन् भनेको छ। नेपालको स्वतन्त्रता होइन, नेपालको सार्वभौमसत्ता हो, त्यसैले सी पनि गलत भयो। त्यस्तै नेपाली सेना सम्बन्धी व्यवस्था संविधानका धारा 267 मा व्यवस्था गरिएको छ भनेको छ, यो एकदम सही छ। र ए नम्बरमा राष्ट्रिय प्राकृतिक स्रोत साधन तथा वित्त आयोगमा अध्यक्ष सहित बढीमा 4 सदस्य
भनेको छ, बढीमा 4 होइन, बढीमा 5 सदस्य हो। त्यसैले ए पनि गल्ती छ, अर्थात् बी मात्रै ठिक, अर्थात् अप्सन सी चाहिँ सही उत्तर हो। अब जाउँ प्रश्न नम्बर 8 मा। नेपालको संविधान सम्बन्धी दिएको समूहबीच जोडा मिलाउनुस् भनेको छ। निर्वाचन आयोग, अध्यादेश, संघीय सञ्चित कोष, राजनीतिक दलको गठन भनेको छ, जसको सही उत्तर रहेको छ ए को 3 अर्थात् निर्वाचन आयोगको व्यवस्था धारा 245 मा गरेको छ। त्यस्तै अध्यादेशको व्यवस्था धारा 114 मा, संघीय सञ्चित कोषको व्यवस्था धारा 116 मा र राजनैतिक दल सम्बन्धी व्यवस्था धारा 269 मा व्यवस्था गरिएको छ। त्यस्तै प्रश्न नम्बर 9 रहेको छ। नेपालको संविधानमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान संगठन सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ भनेको छ, जसको सही उत्तर रहेको छ धारा 268 मा व्यवस्था गरिएको छ। त्यसैले यतिन्जेल तपाईले यो भिडियो हामीसँग रहनुभयो, सँगै रहनुभयो, हेर्नुभयो, तपाईलाई धेरै धेरै धन्यवाद। र यति भिडियो हेरिसकेपछि तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया तपाईको मनमा लागेका कुराहरू कमेन्टमा लेखिदिनु होला। तपाईलाई राम्रो लाग्छ, राम्रो छ भनेर लेखिदिनुस्। तपाईलाई नराम्रो लाग्यो अथवा केही सुधार गर्नुपर्ने लाग्यो भने यस्तो सुधार गर्नुपर्ने छ भन्ने लेखिदिनुस्। हामी त्यही अनुसार आगामी भिडियोहरू बनाउने प्रयास गर्नेछौँ। र नेपालको संविधान सम्बन्धमा आज हामीले प्रस्तुत गरेका विषय मात्रै महत्त्वपूर्ण होइनन्, यी हामीले अति महत्त्वपूर्ण विषयहरूलाई टिपोट गरेर तपाईहरु सामु सम्झिन अर्थात् पढ्न अर्थात् छोटो समयमा तयारी गर्नका लागि सजिलो होस् भन्ने हिसाबले विषय प्रस्तुत गरेका हौं। र यसबाहेक तपाईले गहन अध्ययनका लागि संविधान पुरै हेर्नुपर्ने नै हुन्छ, संविधान पुरै हेर्नु नै आवश्यक हुन्छ। र हामी आगामी दिनहरुमा पनि यस्तै भिडियोहरू अपलोड गर्दै जाने हुनाले तपाईहरुले हाम्रो भिडियो हेर्न चाहनुहुन्छ आगामी दिनमा भने पनि कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र लाइक गरिदिनु होला। साथै तपाईहरु जस्तै अन्य तयारी गरिरहनु भएका सामु यो भिडियो पुर्याइदिनु हुनका लागि कृपया शेयर गर्न नभुल्नु होला। यतिन्जेल हामी सँगै रहनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।